का प्यानलिस्टज्यूहरू उमेश श्रेष्ठज्यू, इन्जिनियर शुभलक्ष्मी श्रेष्ठज्यू तथा इन्जिनियर भूषण तुलाधरज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा विशिष्ट व्यक्तिहरू, यस वेबिनारलाई सफल पार्नु उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट साथीहरूलाई म नस्ला तुलाधर र नेपाल इन्जिनियरिङ समाज नेसको तर्फबाट आजको यस वेबिनार इलेक्ट्रिक भेहिकल इन नेपाल को लागि स्वागत गर्न चाहन्छु। यस संस्थाबाट सञ्चालन हुँदै आएको वेबिनार सिरिजको यो 6औं वेबिनारको श्रृङ्खला हो। हाम्रो यो संस्था इन्जिनियर तथा आर्किटेक्ट समूहहरूको हक हितको संरक्षण, सम्वर्धन तथा पेशागत विकासमा टेवा दिने उद्देश्यका साथ गठन गरिएको संस्था हो। जलवायु परिवर्तनले संसारलाई प्रभाव पारिरहेको समयमा वैकल्पिक ऊर्जा र यसको प्रवर्धनको विषय जोरदारका साथ उठिरहेको छ र हाम्रो जस्तो हिमाली देशहरूमा सबैभन्दा धेरै क्षति पुग्ने भएको हुँदा हामी सबैभन्दा सचेत रहनुपर्ने र जलवायु परिवर्तनको निरूपकरण गर्न हामीले सक्ने प्रयास गर्नुपर्ने देखिन्छ। जलस्रोतको धनी हुनुको साथै विद्युत उत्पादनमा प्रचुर अवसर भएको हाम्रो देशमा विद्युतीय प्रणाली प्रयोग गरी देशलाई इन्भाइरोमेन्टली र इकोनोमिकल्ली सस्टेनेबल बनाउन सकिन्छ। जलवायु परिवर्तनको समाधानको लागि वैकल्पिक ऊर्जामा जानुको विकल्प अरू नभएको देखिन्छ, जसको एउटा विकल्प भनेको इलेक्ट्रिकल भेहिकल पनि हो। आज हामी यस वेबिनार थ्रु यसको आवश्यकता, इतिहास, आवश्यकता र औचित्य, प्राविधिक पक्ष, यसको वातावरण तथा आर्थिक पक्षहरूलाई बुझ्ने प्रयास गर्नेछौँ कि यो भविष्यमा हाम्रो वैकल्पिक ट्रान्सपोर्टेसन हुन सक्छ। आजको वेबिनार आयोजना गरिएको यस इलेक्ट्रिक भेहिकल सम्बन्धी सबैले आफ्नो इलेक्ट्रिक भेहिकललाई समर्थन गर्नुहुन्छ भन्ने लागेको छ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूलाई तिहार, नुदह तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सहित पुनः एकपटक स्वागत गर्दै तपाईहरू समक्ष यो कार्यक्रमको शेड्युल प्रस्तुत गर्न गइरहेछु। शेड्युल सर्वप्रथम हाम्रो पूर्ण नारायण रञ्जित कार्सज्यूको प्रेजेन्टेसन रहनेछ। उहाँको प्रेजेन्टेसन 20 देखि 25 मिनट रहनेछ। त्यस पश्चात हाम्रो शुभलक्ष्मी श्रेष्ठज्यूको एज अ प्यानलिस्टहरू शुभलक्ष्मी श्रेष्ठज्यू, उमेश राज श्रेष्ठज्यू र भूषण तुलाधरज्यूको क्रमशः प्रतिक्रिया तथा उहाँहरूको अनुभव सेयर गर्नुहुनेछ। त्यस पश्चात हाम्रो श्री कृष्णज्यू र विकास महर्जनज्यूबाट चाहिँ क्वेसन सञ्चालन हुनेछ र अन्तमा हाम्रो लक्ष्मी देवकोटा सरज्यूबाट हाम्रो सेसन चेयरज्यूबाट चाहिँ हाम्रो यस वेबिनारको विश्लेषण गरी कन्क्लुजन गर्नुहुनेछ र लास्टमा हाम्रो देवनारायण सर, हाम्रो यस संस्थाका अध्यक्षज्यूबाट भोट अफ थ्याङ्क्स दिनुहुनेछ। यसै बिचमा हाम्रो मन्त्रीज्यू हरिशङ्कर आचार्यज्यू आउनुभयो भने चाहिँ उहाँको पनि एउटा हाम्रो शुभकामना तथा हाम्रो यस प्रोग्रामको बारेमा छोटो मन्तव्य राख्नुहुनेछ। थ्याङ्क यू। अब यस पश्चात अब हामी यो प्रोग्राम सुरु गर्नु अघि हाम्रो प्यानलिस्टहरू तथा प्रेजेन्टरहरू र सेसन चेयरहरूको चाहिँ छोटो परिचय दिन गइरहेछौँ। हाम्रो देवनारायण सर, इन्जिनियर देवनारायण सर, उहाँ चाहिँ हाम्रो यस संस्थाका चेयरम्यान हुनुहुन्छ र उहाँ चाहिँ फर्मर डेपुटी डाइरेक्टर अफ नेपाल टेलिकम हुनुहुन्छ। नेक्स्ट हाम्रो आजका सेसन चेयर लक्ष्मी देवकोटा सर हुनुहुन्छ। उहाँ डाक्टर लक्ष्मी देवकोटा, उहाँ चाहिँ अहिले हाल चेयरम्यान डाइरेक्टर अफ वाटर मोडल सोल्युसन प्राइभेट लिमिटेड। एकाडेमिकली उहाँ चाहिँ नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, नास गभर्मेन्ट अफ नेपालमा पनि कार्यरत हुनुहुन्छ। हि इज अ फर्मर रिसर्च साइन्टिस्ट, Executive Director, Nepal Development Research Institute, Lalitpur, Nepal, former chairman of
बुद्धिगण्डकी हाइड्रो इलेक्ट्रिक पावर डेभलपमेन्ट कमिटी नेपाल गभर्मेन्ट। त्यस्तै अब हाम्रा हाम्रा प्रस्तुतकर्ता पूर्णनारायण रञ्जितकार सर हुनुहुन्छ। उहाँ चाहिँ हाल म्यानेजिङ डाइरेक्टर अफ नेपाल विकली इन इङ्ग्लिस न्युजपेपर पेपरमा हुनुहुन्छ। He has been involved in magazine and newspaper since 1992 as publisher, consulting editor, and director and managing director. He has been involved in different publication and translation of the book. उहाँले शङ्करदेव क्याम्पसबाट 1988 मा ब्याचलर इन कमर्स गर्नुभएको थियो। He started his career from Hotel Annapurna and shifted his career to energy sector as a chief executive officer at Nepal Micro Hydropower Development Association. Worked as Chief Executive Officer of Solar Electric Manufacturer Association Nepal, and similarly he worked as Chief Executive Officer of Renewable Energy Confederation of Nepal from November 3rd, 2020. त्यस्तै हाम्रा प्यानलिस्टहरुमा सर्वप्रथम उमेश राज श्रेष्ठजी हुनुहुन्छ। He is a CEO of Sri Eco Visionary Private Limited and is ex-president of Electric Vehicle Nepal. He has been involved in import-export business and involved in project to promote electric vehicle, LFP battery design for three-wheeler cars, and conversion of fossil fuel vehicle into electric vehicle. त्यसपछि हाम्रा शुभलक्ष्मी म्याम हुनुहुन्छ। She is a technical officer and section head of energy efficient at Alternate Energy Promotion Center. She has done bachelor in mechanical engineer from IOE Pulchok campus, and she is one of the first ladies who did mechanical engineering from Nepal, among two, I think, and masters in engineering of energy from Asian Institute of Technology from Bangkok. And she has received 3 awards, like 3 or 4 I think 4 award. Nepal Education Honor with Gold Medal, Yoshiro Takasaki Prize, and AIT Alumni Association Prize, and Yokusowa Prize. Similarly, we have another panelist, Bhushan Tuladar. He's a board member of right now. He's a board member of Saja Yatayat. He has done BS Masters in Engineering in Civil and Environmental Engineering from Cornell University in 1987. He has specialized in urban environment management, solid waste management, water and sanitation, climate change, and trainings. He has been involved in as executive director of Clean Energy Nepal Environment and Public Health Organization and Saja Yatayat. He has worked as consultant for various international organizations such as World Bank, Asian Development Bank, UN Habitat, etc. यसै गरी हाम्रो सेसन चेयर लक्ष्मी देवकोटा सरको भइसक्यो। थ्यांक यू। Now I would like very much Nasraji. हजुर सर। एकदम नाइसली प्रेजेन्ट गर्नुभयो। अब सर अब यस सेसनलाई चेयर गरिदिनु हुन चाहिँ हाम्रो लक्ष्मी देवकोटा सरलाई अनुरोध गर्दछु र साथै अब पूर्ण सरलाई चाहिँ आफ्नो प्रेजेन्टेसन प्रेजेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। शेयर गरौँ कि स्क्रिन शेयर फ्यासिलिटी स्क्रिन शेयर मैले स्क्रिन शेयर गर्न पाइरहेको छैन। शेयर स्क्रिन भन्ने आएन सर। म कहाँ देखाइरहेको छु तर वाच डिसेबल पार्टिसिपेन्ट स्क्रिन शेयरिङ भन्छ। मैले ओके गरिरहेको छु तर तपाईले मलाई को वाच बनाउनु भएको छैन है सर। म गर्दै हाले। हजुर। अब त्यति हुँदासम्म म आफ्नो कुरा सुरु गर्छु। नमस्ते सबैजनालाई, इन्क्लुडिङ नमस्ते टु डगलस हेनरिक्स टु
हामी चाहिँ नेपालीमा कुरा गर्न गइरहेको छौँ, तैपनि डगलस हेनरिक सरले पनि केही त पक्कै बुझ्नुहुन्छ होला। त्यसै गरी हामीले चाहिँ आजको कार्यक्रममा गण्डकी प्रदेशका मन्त्रीजी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजी हरिशरण आचार्यजी पनि जोडिनुहुन्छ भन्ने कुरा मैले मलाई जानकारी प्राप्त भएको छ, आउनु भएको छैन जस्तो लाग्छ। र सुरु गरौँ के भन्छ सभाका अध्यक्षज्यू देवनारायण यादव सर र सेसन चेयर डाक्टर लक्ष्मी देवकोटा सर। सुरु गरौँ सर, सुरु गरौँ। सुरु गर्न चाहन्छु। सुरुमै म चाहिँ अब आजैदेखि हिजैदेखि तिहार सुरु भइसकेको छ। तिहार, नुदह, छठ, यो विभिन्न पर्वहरू आइरहेको छ। सबैको एकमुष्ट रूपमा सबैजनालाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु। सुरु गरौँ। मैले चाहिँ जोडेँ। म एकदम सहज र सरल तरिकाले चाहिँ अगाडि बढाउन चाहन्छु। यहाँहरूले मेरो विवरण, मेरो परिचय सुन्दाखेरि बुझिसक्नु भएको छ। म टेक्निकल होइन र पनि म चाहिँ केही प्रयास गरिरहेकै हो र म अभियन्ताको हैसियतले पनि इलेक्ट्रिक भेहिकललाई अगाडि जानुपर्छ भन्नेमा चाहिँ परेको थिएँ। त्यस भएको हुनाले केही टेक्निकल कुराहरू यता छुटपुट भएको छ भने कृपया क्षमा गर्नु होला। म चाहिँ मेरो प्रेजेन्टेसनमा के कुरा आउँछ त भन्ने कुरा राख्छु। कन्टेन्टमा चाहिँ मैले के राखेको छु भने इभोल्युसन अफ इभिज, हिस्टोरिकल ब्याकग्राउन्ड, इनोभेसन इन एनर्जी स्टोरेज सिस्टम्स, shifting of automakers to EVs. The EVs in Nepal in these days, supply, demand, cost, price, maintenance and after sales service कस्तो खालको भइरहेको छ भन्ने मैले जे देखेँ, मैले बजारमा जे देखेँ त्यो अलि लामो समयदेखि नै हेरिरहेको हुनाले हालसम्मको कुरालाई म अगाडि राख्न चाहन्छु। त्यसै गरी EVs in Nepal in records, अब कति EVहरू आएर पनि अब नदेखिने अवस्थामा गइसकेको अवस्था पनि छ। त्यो कुरालाई पनि अलिकति म अगाडि राख्छु र EV र इलेक्ट्रिकल ट्रान्सपोर्टेसन चाहिँ नेपालमा कस्तो थियो त भन्ने कुरालाई पनि राख्छु। इम्पोर्टेन्स अफ EVs फर नेपाल, नेपालको लागि किन चाहिन्छ भन्ने कुरा धेरै एङ्गलले चाहिँ यो प्रुभ भइसकेको छ। अहिले म आफ्नो तर्फबाट थोरैको राख्छु। अपडेट्स र लेटेस्ट मुभमेन्टहरू के भएको छ, हिजो अस्ति मात्रै पनि नयाँ नयाँ कुराहरू आएको छ, यो पनि म सेयर गर्न चाहँला। थट्स अन EV प्रमोसन, EV प्रमोसनको लागि हामीले चाहिँ गर्नुपर्ने के होला त भने यो चाहिँ म औपचारिक भन्दा पनि मेरो व्यक्तिगत थट हो, ओपिनियन हो। यसलाई चाहिँ सजिलैसँग यहाँहरूले पनि लिनु होला र कतै कुनै ठाउँमा यो कुरा ठिक छ भने अगाडि लानु होला पनि अगाडि जान्छु। यो खासमा इलेक्ट्रिकल यो ट्रान्सपोर्टेसन चाहिँ 1828 मै चाहिँ सुरु गरेको देखिन्छ, इतिहासले भन्छ र यो विभिन्न अनलाइनको लिटरेचरहरूमा यो कुरा आउँछ। यो हङ्गेरियन प्रिस्ट र फिजिस्ट एकजना हुनुहुँदो रहेछ, उहाँले सुरु गर्नुभएको रहेछ र 1832 39 सम्ममा चाहिँ स्कटिस इन्भेन्टर रबर्ट एन्डरसनले पनि यसमा काम गरेको देखियो। 1835 मा प्रोफेसर सिबार्डस स्ट्रेन्सले पनि यो अगाडि बढाएको देखिन्छ र क्रिस्टोफर बेकरले उहाँले सहयोग गरेको देखिन्छ। मूलत यो कहाँनिर आएर यसले चाहिँ टर्न लियो भने 1917 मा लिथियम आयन ब्याट्री अब कमर्सियली चाहिँ एभाइलेबल हुने भयो भनेदेखि यो चाहिँ इलेक्ट्रिक भेहिकल भने साँच्चै अगाडि बढेको हो। त्यो विषयमा फेरि पनि म दोहोऱ्याएर कुरा गरौँला, किनभने यसको इलेक्ट्रिक भेहिकलको विषयमा इनर्जी स्टोरेज यो ब्याट्रीको विषय चाहिँ नभइदिएको भए अगाडि यहाँसम्म आइपुग्दैन थियो। यो 1979 मा प्रोफेसर जोन गुड इनफ उहाँले चाहिँ निकै मेहनत गर्नुभएको देखिन्छ, उहाँ र उहाँको एसिस्टेन्टहरूले, र उहाँले चाहिँ यो लिथियम ब्याट्रीलाई चाहिँ इन्ट्रोड्युस गरेको इन्भेन्सन गरेर ल्याएपछि इलेक्ट्रिक भेहिकल अगाडि बढ्यो भन्ने कुरा हो। म चाहिँ अब त्यसपछि के भयो त भन्ने कुरा ल्याउन चाहन्छु। त्यसपछि लिड एसिड ब्याट्रीमा चलाउनु पर्ने, ब्याट्री भनेको लिड एसिड ब्याट्री मात्रै हो भन्ने खालको जुन थियो, अथवा त्यसो भनौँ जेल ब्याट्रीहरू आए, ट्युबलाइट आए र पनि ट्रान्सपोर्टेसनको लागि भेहिकलको लागि चाहिँ लिड एसिड ब्याट्री अथवा
त्यो सँगसँगै जोडेर आएको ब्याट्रीहरूले चाहिँ समाधान दिइरहेको थिएन। लिथियम आयन ब्याट्री आएपछि चाहिँ कम स्पेसमा, कम भोल्युममा, कम डाइमेन्सनमा चाहिँ लिड एसिड ब्याट्रीको कम्पेरिजनमा 7 टाइम्स कम भोल्युममा र 7 टाइम्स नै बढी चाहिँ इनर्जी स्टोरेज हुने लिथियम आयन ब्याट्री, लिथियम ब्याट्रीहरू आएपछि हामी चाहिँ इलेक्ट्रिक भेहिकल अगाडि गयो भन्ने आयो। त्यो सँगसँगै अब वर्ल्ड सिनेरियोमा फसिल फ्युलको स्कार्सिटी र त्यसमा भएको पोलिटिकल कुराहरू, ग्लोबल पोलिटिक्सका कुराहरूले पनि अटोलाई चाहिँ इलेक्ट्रिकमा जानुपर्ने देखायो र कतिपय मेकरहरू छिटो छिटो चाहिँ यो बजारमा आए। अब बजार देखे जस्तो टेस्ला आयो। टेस्ला आएर त्यसलाई कहाँदेखि कहाँसम्म पुग्यो भने त्यसले टोयोटालाई चाहिँ निकै पछाडि पारेर धेरै अगाडि गइसकेको अवस्था छ। टोयोटा धेरै लिडिङमा थियो, अब त्योभन्दा धेरै नै अगाडि चाहिँ टेस्ला पुगिसकेको छ। अब आजभन्दा 4 वर्ष अगाडि नै भल्भो कम्पनीले अब हामीले चाहिँ अर्थात् भल्भोले फसिल फ्युलको गाडी नबनाउने भन्ने घोषणा गरिसकेका थियो र त्यो अनुसार अगाडि गएको छ। कतिपय अबका यो लिडिङ अटोमेकरहरू इलेक्ट्रिक भेहिकल बनाएर बजारमा आइसकेको छ। लक्ष्मी सर के भन्ने हुनुहुन्छ यसमा? अनि अब नेक्स्ट के हुन्छ त? फुल स्क्रिन गर्ने भन्नुभयो हो। स्लाइड सोमा गएर हजुरले त्यहाँ F5 थिच्दिनै आउँछ होला। न्यू स्लाइड हैन सर, स्लाइड सोमा जानु त सर। स्लाइड शो भन्ने अप्सन छ माथि मेनुमा, माथिको लाइनमा सर, माथिको लाइनमा। हजुर हो त्यहाँदेखि अब फ्रम करेन्ट स्लाइड गर्नु, सेकेन्ड अप्सन। हजुर हो ल, ओके गरौँ। हजुर थ्याङ्क यू भेरी मच। म अलि यसमा अभ्यस्त नभएकै ठहरियो। अब नेक्स्ट के हुन्छ त भन्ने कुरा चाहिँ हामी ग्लोबल सिनेरियोमै अलिकति मैले जे देखेँ जे बुझेँ, यहाँहरूले पनि यो विषयमा चाहिँ अब यहाँहरूलाई पनि खबर छैन र इन्फर्मेसन छैन भन्ने होइन कि मैले जे देखेँ र जे बुझेँ भन्ने कुरा नै म सेयर गरिरहेको छु। यहाँ नेक्स्टमा अब के होला त भने इनोभेसन अफ इनर्जी सेभिङ। इनर्जी सेभिङ मैले भन्न खोजेको ब्याट्री हो। ब्याट्री चाहिँ जुन लिथियम आयन ब्याट्रीको इफिसियन्सी छ, त्यो ब्याट्री को एफिसियन्सी भन्दा पनि अगाडि जाने भनेर विभिन्न युनिभर्सिटीहरूले र विभिन्न इन्स्टिट्युसनहरू, कम्पनीहरूले धेरै काम गरिरहेको देखिन्छ। त्यसमा जोडेर भन्ने हो भने ल्याबोरेटरीमा सक्सेस भइसकेको लिथियम ग्राफेन ब्याट्री हो। ग्राफेन ब्याट्रीमा धेरै इनर्जी सेभिङ गर्ने छ भने छ। त्यसै लिथियम एल्युमिनियम आयो, लिथियम सल्ट ब्याट्री, लिथियम हाइड्रो ब्याट्री, यसरी धेरै नामकाहरू आएका छन्। यिनीहरूमध्ये कुनै चाहिँ हामीले चाहिँ यो अहिले भएको ब्याट्रीको क्यापासिटी अथवा भनौँ इफिसियन्सी भन्दा धेरै अगाडि जानेछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। किनभने साइन्स भनेको धेरै नै बलियो हुँदो रहेछ नि। अर्को एउटा चाहिँ हामीले खोजिरहेको, हामीले पर्खिरहेको कुरा चाहिँ फास्ट चार्जिङ हो। जस्तो फास्ट चार्जिङको लागि चाहिँ अहिले पनि हाफ एन आवरमा 80% जान्छ अथवा 1 आवरमा 80% जान्छ फास्ट चार्जिङ डिभाइसहरू प्रयोग गर्दा भनिएको छ। त्यो चाहिँ कुरा कतिमा आउनु पर्ने त? अब हामीले फसिल फ्युलको पेट्रोल पम्पमा जाँदाखेरि कस्तो हुन्छ, एकछिनमा खर्रै भर्दिए जस्तै 5 मिनट 10 मिनट 15 मिनटमा फुल चार्ज हाफ चार्ज आउने चाहिँ सम्भावना धेरै नै छ भन्ने कुरा चाहिँ मैले चाहिँ यो एक्सपेक्ट मात्र गरेको, अहिले आइरहेको छैन। फास्ट चार्जिङ चाहिँ 10 मिनटमा यो 50% गर्न सकिन्छ भने टोयोटा कम्पनीको एउटा चाहिँ लिटरेचरमा चाहिँ मैले पढेको छु। त्यो पनि 1-1.5 वर्ष अगाडि नै हो। त्यो हिसाबले अहिलेसम्ममा त्यो बजारमा आइसक्नु पर्ने थियो। लेट्स वेट, त्यो चाहिँ द्याट मे ह्यापन भेरी सुन। अगाडि जाऊँ।
अहिले काठमाडौँ अथवा भनौँ नेपालमा चाहिँ इभीहरू कस्ता कस्ता छन् के छन् भन्ने विषयमा मैले चाहिँ फोटोहरू राखिन्न। यो धेरै किसिमका नै आइसकेका छन्। अब यो मैले अल्फाबेटिक अर्डरमा राखेको छु, हेर्नु होला। BYD भन्ने एउटा चाहिँ वर्ल्ड मार्केटमा साह्रै नै बिक्ने गाडीहरू छन्। त्यसको राम्रा राम्रा कार, सानो कार, बसहरू पनि आएको छ। सिटी स्पिरिट भनेर हाम्रो उमेशजीले इम्पोर्ट गर्नुभएको सानो चिटिक्क परेको अर्बन ट्रान्सपोर्टको लागि साह्रै सजिलो हुने, पार्किङ स्पेस पनि कम खाने आएको छ। यस्तै डेरी भन्ने आएको छ। ह्युन्डाई कोनाले धेरै नै बजार लिएको छ। किया नेरो छ, कियाको नेरो भन्ने गाडी पनि राम्रै छ भन्छन्, राम्रो छ पनि देखेको। MG छ। यस्तै निसान लिफ पनि आइसकेको छ। निसान लिफ 2 वर्ष अगाडिको रेकर्डमा चाहिँ वर्ल्ड मार्केटमा सबभन्दा बढी बिकेको चाहिँ इभी हो। अब टाटा नेक्सन आइसकेको छ नेपालमा। नेपालमा धेरै नै बुकिङ यसले पाइसकेको छ अथवा यसमा एट्र्याक्सन भइसकेको छ। 100वटा यसले डेलिभर पनि दिइसकेको छ भन्छ। यसरी टेस्ला पनि आएको छ। टेस्ला S मोडलको आएको छ। यहाँ चाहिँ 15-16वटा चाहिँ यो उपभोक्ताले बुझी पनि लिइसकेको छ। डिगो भन्ने गाडीहरू पनि तपाईँहरूले देख्नुभयो होला। डिगो गाडीले पनि राम्रै पिकअप गरेर आएको छ। त्यसको एफिसिएन्सी पनि राम्रै छ भन्ने सुन्नमा आएको छ। मैले टेस्ट ड्राइभ चाहिँ गरेको छु तपाईँहरू। अब यसमा कार छ, उसको बस छ, मिनी बस, माइक्रो बस पनि छ। अब सुन्दर यातायातको कुरा आयो। सुन्दर यातायातले चाहिँ बसको BAK भन्ने बसहरू ल्याएको छ। 2टा बस चलाइरहेको छ र 1 महिना सवा महिना अगाडि, 1.5 महिना जति अगाडिको एउटा कार्यक्रममा अब हामीले चाँडै नै धेरैवटा बसहरू चाहिँ सेवाको लागि चाहिँ ल्याउँदैछौँ भनेर चाहिँ घोषणा गरिएको थियो र नेपालमा एसेम्ब्ली प्लान्ट पनि राख्ने भन्ने कुरा राखेको थियो। यसै गरी नेपालमा 3 व्हिलर सफा टेम्पोको विषयमा त यहाँहरूलाई जानकारी नै छ। अहिले पनि सफा टेम्पोले राम्रै सेवा दिइरहेको छ र सुरुमा 700वटा थियो, अहिले 700वटा भन्दा अलिक कम छ कि जस्तो लाग्छ। त्यसै गरी यो 3 व्हिलर इलेक्ट्रिक 3 व्हिलरहरू धेरै जस्तो तराईतिर चलेको छ। किनभने तराईको सम्म यो उकालो ओह्रालो नभएको ठाउँमा धेरै नै राम्रो हुने रहेछ। यसले धेरै सेवा दिइरहेको छ। 40,000वटा जति चाहिँ अहिले नम्बर भएको नभएको गरेर चलिरहेको अवस्थामा छ भन्ने मलाई जानकारी छ। त्यसै गरी स्कुटरहरू विभिन्न ब्रान्डका स्कुटरहरू छन्। मियामा, नियु, प्योर, सुपर सोको, टेलजी, टेरी, प्योमोटो, याडिया, यसै नामको यसै नाम अलि त्यति नाम नचलेका पनि केही छन्, धेरै छन्। मोटरसाइकलमा बेला, सुपर सोको यात्री छन्। यात्री नेपालमै बनाउने हो। यो चाहिँ इलेक्ट्रिक सुपर बाइक भन्दा नि हुन्छ यसलाई। यसको सर्भिस, यसको एफिसिएन्सी र यसको प्राइसले पनि। इलेक्ट्रिक बसहरू BYD ले इलेक्ट्रिक बस ल्याएर लुम्बिनीको लागि चाहिँ चलाउने भन्ने कुरा, काठमाडौँमा पनि चलाएर हेरौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नु भएको बसलाई मैले जोडेको हो। BYD ले यी बसहरू ल्याएको छ। यसै सुन्दर यातायातले ल्याएको छ। म अलि यताउता परेँ, आइम सरी। हजुर, सुन्दर यातायातको बस छ। बस सुन्दर यातायातलाई बढाउँदैछ। साझा यातायातले 40वटा बस चाहिँ ल्याउने तयारी गर्दैछ र त्यसको लागि चाहिँ 3वटा अब छिट्टै नै आइपुग्छ भन्ने कुरा हिजो अस्ति मात्रै फेरि नयाँ अपडेटहरू छ। प्रवेश बागमतीले चाहिँ पनि 30वटा इलेक्ट्रिक बस चलाउने, यो धुलीखेलदेखि हेटौँडासम्मकै रुटमा चलाउने भन्ने थियो। अहिले खासै त्यसमा चाहिँ प्रगति भएको चाहिँ थाहा हुन सकेको छैन। सुन्दर यातायातले चाहिँ एसेम्ब्ली प्लान्ट पनि राख्दैछ भन्ने छ। यो बस बनाउने एसेम्ब्ली प्लान्ट हो। म अर्को स्लाइडमा जान चाहन्छु। यो कतिवटा चाहिँ आएर पनि गइसकेको छ। अब ट्रली बस नेपालको ल्यान्डमार्कै थियो, तर ट्रली बस चल्न सकेको छैन। ट्रली बसको यो मैले दयनीय अवस्थाको फोटो चाहिँ राखिन्न। त्यो बेला फुर्तिलो भएको बेलाको एउटा फोटो चाहिँ मैले सेयर गरेको छु। रेवा, अहिले पनि रेवा आएको रहेको छ हाम्रो चलनचल्तीमा। बिजुली गाडी चाहिँ त्यति देखिँदैन, आएको पनि थोरै थियो त्यो बेला।
महिन्द्रा E2O चलिरहेको छ। डाभिन्सी भन्ने दुईटा डाभिन्सी ब्रान्डको चाहिँ हुलासले बनाएको थियो नेपालमा, त्यो पनि अहिले देखिँदैन। किया सौल पनि छ बजारमा, जे स्टार आएको थियो त्यो पनि देखिएन, हावायु आएको थियो त्यो पनि देखिएन, डाइए आएको छ र डाइए चलिरहेको पनि छ, त्यो 18-20 वटा चाहिँ हुनुपर्छ। पिजिओको गाडीहरू पनि ल्याएको थियो, तर पिजिओको गाडी चाहिँ यहाँ पिजिओको गाडी पनि यहाँ आएको थियो, तर पिजिओको गाडी चाहिँ चलिरहेको खासै देखिँदैन। दुईटा गाडी ल्याएको थियो, मार्केटमा त्यति पेनिट्रेसन हुन सकेन। अब कतिपय स्कुटरहरू विभिन्न ब्रान्डकाहरू आए, त्यो रहरले किनेकाहरूले त्यसलाई चाहिँ चलाइराख्न नसकेको अवस्था पनि छ, र कतिपय स्कुटरहरू राम्रै छ, चलिरहेको पनि छ। अर्कोमा जान चाहन्छु। नेपालको इभीको हिस्ट्री अथवा इलेक्ट्रिकल ट्रान्सपोर्टेसन कस्तो छ भन्नाले, म यहाँ गर्वका साथ रोपवे नेपालमा अहिले नचलिएको भए पनि 100 वर्ष पुग्दैछ भन्ने कुरा चाहिँ यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यो 1922 मा चन्द्र शमशेरले चाहिँ सुरुवात गर्नुभएको थियो। अहिले यो नेपालमा रोपवे खासै धेरै चलिरहेको छैन, केबल कारहरू त छ केही ठाउँमा, छोटोमा। यो उबेलाको रोपवेले चाहिँ यो सामान ढुवानीको लागि ठुलै योगदान गरेको थियो। यो चाहिँ अब हराइसकेको छ, फेरि पनि आउनुपर्छ, नेपालको लागि आवश्यक छ भन्ने कुरा केही विज्ञहरूले यो कुरा चाहिँ उठाइराख्नु भएको छ। यो यसरी ट्रली बस 1975 मा आएको थियो र त्यो पनि नचलेको अवस्था मैले अघि पनि निवेदन गरेँ। कन्भर्सन अफ यो फोसिल फ्युल भेहिकल टु इभी यो 1990 टाका चाहिँ गरिएको थियो। यहाँहरूले चाहिँ त्यो विषयमा खासै हेर्न देख्नु भएन होला। भाइराजा स्थापित भन्ने एकजना अहिले पनि इलेक्ट्रोमेकानिक अटो मेकानिकको काम गर्नुहुन्छ, उहाँले चाहिँ गर्नुभएको थियो 48 सालमा। त्यो मैले देखेको भएर त्यसमा मैले यसलाई चाहिँ समावेशै गरेको छु। र केही उत्सुकहरूले चाहिँ गर्नुभएको थियो 2-3 वटा गाडीमा, त्यो सरकारले चाहिँ यसलाई कुनै पर्मिसन दिने अवस्था नभएकोले यो कन्भर्सन भन्ने कुरा अगाडि गएको छैन। पछि पनि यो कुरा म दोहोऱ्याउने छु। सफा टेम्पो 1993 मा सुरु भएको थियो। सफा टेम्पो बनाउनको लागि पनि एकदमै धुवा उडाउने विक्रम टेम्पोहरू स्थापित गर्नलाई चाहिँ ल्याइएको थियो। त्यो बेला चाहिँ विक्रम टेम्पो दुईटामा चाहिँ कन्भर्सनै गरेको थियो। त्यो पनि अब कुनै गभर्मेन्ट पर्मिसन बिना नै गरिएको थियो भने त्यो बेला संलग्न भएका इन्भल्भ भएकाहरूले मलाई चाहिँ जानकारी गराउनु भएको थियो। र त्यो सफा टेम्पोको चाहिँ पछि चेसिस र कम्पोनेन्टहरू बाहिरबाट ल्याएर नेपालमै बनाएको थियो। यो कुराहरू चाहिँ छन्। अब इभी इम्पोर्ट कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ म निवेदन गर्छु। रेवा ल्याएको थियो इटालीबाट, मलाई जहाँसम्म लाग्छ इटालीबाट नै हो। 2006-07 तिर यो सरकारको नियम र कानुन र रुल्सहरू कहाँ के हो, यो बुझारमा चाहिँ निकै नै कमजोरी थियो होला त्यो बेला। रेवा चाहिँ 2006-07 मा आएर पनि 4-5 वर्ष भन्सारबाट बाहिर आउनु पाएन। यो उबेला रेवा सडकमा आएपछि हामीले इलेक्ट्रिक भेहिकलहरू केही सङ्ख्यामा देख्यौँ, त्यो चल्यो पनि। अहिले पनि कतिपय रेवा उबेलाको रेवा अहिले पनि चलिरहेको छ। यस्तै बिजुली भन्ने गाडी ल्याउनु भएको थियो, हाम्रो विजयमान शेरचन हुनुहुन्छ नेभीको, उहाँले चाहिँ ल्याउनु भएको थियो। केही 2011-12 मा ल्याउनु भएको थियो। त्यो पनि हामीले चाहिँ अब ट्याक्स कम भएको अवस्था थिएन, त्यो त्यति अगाडि जान पाएन। अब फेरि पनि आउँछ होला भन्ने आश गर्न सकिन्छ। अब एउटा चाहिँ ल्यान्डमार्क के छ भने नि, म यसलाई ल्यान्डमार्क गभर्मेन्ट डकुमेन्ट भन्छु। इन्भाइरोमेन्ट फ्रेन्डली भेहिकल्स एन्ड ट्रान्सपोर्ट पोलिसी 2014। 2071 सालमा वातावरण मैत्री सवारी तथा यातायात नीति भन्ने ल्याएको छ। त्यसमा इलेक्ट्रिक भेहिकल सम्बन्धी धेरै कुराहरू समावेश भएको छ र त्यसलाई प्रमोट गर्ने का लागि चाहिँ सरकारले तयारी गर्ने र नियम कानुन रेगुलेसन कार्यविधि के बनाउनु पर्ने सबै बनाउने भन्ने कुरा त्योभित्र उल्लेख छ। तर अगाडि गएको अवस्था चाहिँ अहिले पनि छैन। त्यसमा कतिपय कुराहरू चाहिँ अगाडि गएकै छैन।
जति जसरी लेखेको छ त्यसरी छ भन्दा फरक पर्दैन। अब 2016-17 मा आएर चाहिँ ट्याक्स रुलमा चाहिँ इभीलाई सजिलो बनाउने भन्ने ट्याक्स रुल ल्याएको थियो। त्यसले चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ अगाडि जाने वातावरण बन्यो र अब त्यतिखेर चाहिँ नेपाललाई फिट हुने र नेपालमा बिक्ने भन्ने खालका थोरै गाडीहरू भित्र आउन थालिसकेका थियो। अलि पिक्ने गरेको थियो, तर त्यो चाहिँ 2020 को बजेटले चाहिँ त्यसलाई ठ्याक्कै स्टप गरिदियो, त्यो अगाडि जानु पाएन भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्छु। र त्यसपछिको कुराहरू फेरि जोडौँला। यही दरमियानमा अटो लोन, विद्युतीय सवारी साधनको अटो लोनमा चाहिँ 80% सम्म ब्याङ्कले चाहिँ लोन दिने गरी व्यवस्था गर्ने भन्ने सरकारले चाहिँ नियम बनाइदियो। त्यो अनुसार अगाडि गइरहेछ, अहिले पनि त्यो लागू नै छ। अब मैले यहाँ 2016 मा ट्याक्स चाहिँ सजिलो बनाइदिएको थियो भन्ने कुरालाई यहाँ चाहिँ ट्याक्स 2020 मा आएर लगभग फसिल फ्युलको गाडी इम्पोर्ट गर्दा जति नै पर्ने गरी चाहिँ बजेटमा व्यवस्था गरेपछि इभी अगाडि जानबाट ठ्याक्कै रोकेन। त्यसलाई चाहिँ त्यसको केही महिनापछि रिलिफ गरियो, थोरै चाहिँ संशोधन गरियो। त्यसले पनि खासै आयात गर्ने र यो उपभोक्तालाई यसले चाहिँ एट्र्याक्सन दिन सकेन। अब पछिल्लो फेजमा आएर चाहिँ के भएको छ भने यो चालु आर्थिक वर्षको सन् 2021-2022 को आर्थिक वर्षको ट्याक्समा चाहिँ यो पहिलाकै 2016 कै अवस्थामा चाहिँ फिर्ता गएको छ। त्यसमा थोरै फरक त छ नै। अगाडि जान्छु। अब इलेक्ट्रिसिटी इभी चाहिँ नेपालमा किन अब हामी चाहिँ अगाडि गयौँ भन्ने कुरालाई फेरि एकचोटि चाहिँ लिउँ। अब इलेक्ट्रिसिटी सप्लाई पहिला जस्तो अब के भन्छ लोड सेडिङको अवस्था रहेन। यो 3 वर्ष वर धेरै राम्रो भइसकेको छ र अहिले चाहिँ स्पिल नै भइरहेको छ। इलेक्ट्रिसिटी जेनेरेसन चाहिँ खपतै भइरहेको अवस्था छैन। त्यो खपत गर्नको लागि पनि इलेक्ट्रिक भेहिकलहरू आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। यो धेरै ठुल्ठुलो तहदेखि सानो तहसम्म यो कुरा चाहिँ आएकै छ। इन्भाइरोन्मेन्टल इम्प्याक्ट भन्ने कुरालाई लिएर चाहिँ म यहाँ जोड्न चाहन्छु। यसले वायु प्रदूषण नगर्ने भएको हुनाले यो वायु प्रदूषणकै कारणले हजारौं मान्छे चाहिँ वर्षेनी नेपालमा मृत्यु हुन्छ भन्ने कुरा सुन्नुभयो होला। 22,600 जनाको चाहिँ वायु प्रदूषणकै कारणले यो भेहिकुलर इमिसन मात्र होइन, इन्डोर एयर पोल्युसन पनि यसमा जोडिएको होला। अनि हेल्थ इम्प्याक्ट यहाँ मैले जोडेको छु। इकोनोमिक इम्प्याक्ट अब यसले चाहिँ के गर्छ त भन्ने कुरालाई चाहिँ धेरै यो छर्लङ्गै घाम जस्तै छर्लङ्ग कुरा छ। हामी फसिल फ्युल इम्पोर्टमा धेरै पैसा खर्च गर्छौँ, 200 बिलियन भन्ने चाहिँ कुरालाई लिएर। अब यसलाई कसरी कम गर्ने त भन्ने कुरामा धेरै अगाडिदेखि नै बिजुली अब हामीसँग धेरै नै भएपछि इभीमा जानुपर्छ भन्ने कुराहरू आउन थाल्यो। त्यसले चाहिँ राम्रै अहिले चाहिँ स्लोगनको मुभमेन्टको रूपमा लिएको छ जस्तो मलाई चाहिँ लागिरहेको छ। रिलेसन टु ग्लोबल इस्युजमा अब हामी चाहिँ ग्लोबल मुभमेन्टमा कहाँ पुगेका छौँ भने क्लाइमेट चेन्जको कुरालाई लिएर अब यहाँ हामीले जोडी राख्नु आवश्यक छैन, सबैले बुझिसक्नु भएको छ। यो ग्लोबल वार्मिङको ठुलो कन्ट्रिब्युटिङ कम्पोनेन्ट भनेको भेहिकुलर इमिसन हो भन्ने कुरा यहाँ सर्वत्र कुरा आइसकेको छ र यो संसारभरिले यो कुरालाई उठाइरहेको अवस्था छ। अब 100% रिन्युएबल इनर्जी भन्ने कुरा चाहिँ एउटा ग्लोबल मुभमेन्ट भएर आइरहेको छ। अब 100% रिन्युएबल इनर्जी भन्ने कुरा ल्याउने हो भने फसिल फ्युल यसमा अट्दैन। फसिल फ्युलको सट्टामा रिन्युएबल इनर्जी चाहिने हुनाले रिन्युएबल इनर्जीमा हामीसँग चाहिँ इलेक्ट्रिसिटी नै हो। इभी ट्रान्सपोर्टेसनको लागि इलेक्ट्रिकल ट्रान्सपोर्टेसन नै हो भन्ने कुरा बुझौँ। यसै गरी नेट जेरो इमिसनको कुरा आइरहेको छ अहिले संसारभरि। यो नेट जेरोको इमिसनको लागि पनि इलेक्ट्रिक भेहिकलको ठुलो भूमिका रहन्छ नै। अब हामी चाहिँ यसमा सस्टेनेबल डेभलपमेन्ट गोल, सस्टेनेबल इनर्जी फर अल, यी सबै कुराहरू पनि जोड्न मिल्छ, त्योसँग सम्बन्धित रहिआएको छ।
अब हाम्रो कमिटमेन्ट कहाँ छ त भन्ने कुरा सरकारले 2074-75तिर इनर्जी व्हाइट पेपर निकालेको छ। त्यसमा इलेक्ट्रिक भेहिकललाई ठुलै ठाउँ दिएको छ र यो आवश्यक छ भन्ने कुरालाई चाहिँ अत्यावश्यक छ भन्ने कुरा दर्शाएको छ। त्यसै पिरियडिक प्लान 5औं पञ्चवर्षीय योजनामा पनि राम्रैसँग इलेक्ट्रिक भेहिकलको इलेक्ट्रिक ट्रान्सपोर्टेसनको कुरा उठाएको छ। पछिल्लोमा चाहिँ गत वर्ष यो UNFCCC-लाई चाहिँ नेपालले बुझाएको दोस्रो NDC-मा चाहिँ पनि इलेक्ट्रिक भेहिकलको कुरालाई चाहिँ राम्रैसँग राखेको छ। राम्रैसँग यो आवश्यक छ र यसमा अगाडि जानुपर्छ भन्ने कुरा राखेको छ। यो मैले 200 बिलियनलाई बेसरी नै उठाउन चाहेको छु। यो 200 बिलियन भन्दा पनि बढी नै हुनुपर्छ। अब अलिकति म यो चार्जिङ सिस्टमसँग कता कता जोडिन चाहन्छु, यो पछि जोडौँला। अब अपडेटमा चाहिँ म ल्याउन चाहन्छु। अपडेटको कुरालाई लिएर भन्यो भने हिजो अस्ति मात्रै यो 2-3 दिनभित्रका कुरालाई चाहिँ मैले यो यहाँहरूलाई समक्ष निवेदन गर्न चाहन्छु। अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरको 25औं वार्षिक उत्सवको उपलक्ष्यमा एउटा इलेक्ट्रिक भेहिकल र्याली गरेको थियो। त्यसको एउटा फोटो पनि मैले जोडेको छु। त्यसमा यो साना गाडीहरू पनि देखिन्छन्। झन्डै 300 जना जति सहभागी हुनुभएको थियो। गाडीहरू पनि थुप्रै थिए, विभिन्न ब्रान्डका गाडीहरू थिए, विभिन्न मेकका गाडीहरू थिए, नयाँ पुराना सबै खालका थिए। मोटरसाइकल स्कुटर र साइकल, इलेक्ट्रिक साइकल पनि थिए। अब त्यो बेला चाहिँ त्यसको उद्घाटन हाम्रो अहिलेका माननीय मन्त्रीज्यू ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीज्यू पम्प भुषालज्यूले चाहिँ यो उद्घाटन गर्नुभएको थियो र उहाँले चाहिँ यो गाडी र्याली उद्घाटनको समयमा के भन्नुभयो भने यो अब हामीले इलेक्ट्रिक भेहिकल नै किन्नुपर्छ भन्नेतिर जोड गरौँ। यो निजी क्षेत्रले पनि भन्ने कुरा, सबैले किन्दाखेरि यही किनौँ भन्ने कुरा चाहिँ हामीले मनमा राखौँ र काम गरौँ भन्ने कुरा भन्नुभएको थियो। र हिजै मात्र APC-कै 25औं वार्षिक उत्सवको सम्बन्धमा आयोजित एउटा कार्यक्रममा मन्त्री भुषालले भन्नुभयो यो इलेक्ट्रिक भेहिकलका लागि अब ट्याक्स चाहिँ फ्री नै गर्ने गरी चाहिँ यो माथिल्लो स्तरमा चाहिँ छलफल भइरहेको छ भन्ने कुरा चाहिँ आएको छ। उहाँले नै हामीलाई चाहिँ हिजो जानकारी गराउनु भएको थियो। अब अगाडि कसरी जान्छ त भन्ने कुरा हामीले एक्सपेक्टेसन, त्यति मात्र होइन, हाम्रो एक्सपेक्टेसन कहाँ हुनुपर्छ त भन्ने कुराहरू पछि पनि म दोहोऱ्याउँला। यहाँ चाहिँ म के जोड्न चाहन्छु भने सरकारले अब किन्दाखेरि गाडीहरू इलेक्ट्रिक नै किनुन् भन्ने कुरा चाहिँ आएको भए राम्रो हुन्छ। त्यसै गरी सकिन्छ भने अब फसिल फ्युलका गाडीहरू चाहिँ इम्पोर्ट गर्न चाहिँ बन्द गर्नतिर पनि सरकारले कदम चाल्नु उपयुक्त होला भन्ने एक्सपेक्टेसन म चाहिँ राख्न चाहन्छु। अब म थट्समै जान चाहन्छु। थट्समा मेरो समय सकिनलाई के हो? हेलो, थट्स अन EVs फर नेपाल। म यो मैले गरेको यो मैले देखेको र मैले चाहिँ लेखेको पढेको भरमा चाहिँ म यी कुराहरू चाहिँ लेखिरहेको छु। त्यो आधारमा यो चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ हामी चाहिँ साह्रै नै कमजोर छौँ। हुन त प्राइभेट सेक्टरको ट्रान्सपोर्टेसनको लागि जति आएका छ त्यसलाई चाहिँ पनि धेरै ठुलो उपलब्धि मान्न सकिँदैन। अब उपलब्धि मान्ने दिन अब आउँछ भन्ने मलाई लाग्छ, किनभने बजारले एउटा सेप लिइसकेको छ भन्ने मेरो चाहिँ विचार हो। पब्लिक ट्रान्सपोर्टेसन जस्तो कि साझाले छिट्टै बस ल्याउने, प्रदेश बागमती प्रदेश सरकारले छिट्टै इलेक्ट्रिक बसहरू ल्याएर चलाउने भन्ने कुराहरू चाहिँ निकै महत्त्वका कुराहरू हुन्। यस्तै सुन्दर यातायात र अन्य अरूले पनि इलेक्ट्रिक बसहरू छिटो छिटो ल्याओस् र छिटो छिटो अपरेसनलाइज गरून् भन्ने कुरामा सरकारले धेरै ध्यान दिनुपर्छ र आवश्यक सहयोग गर्नुपर्छ पनि। यो प्राइभेट सेक्टरको काम हो। प्राइभेट सेक्टरले जे गर्छ उसैले गर्छ भन्ने खालको चाहिँ मनसा अब लिँदैन होला भन्ने मैले चाहिँ सोचेको छु। पब्लिक ट्रान्सपोर्टेसन अब इलेक्ट्रिक बस कस्तो हुन्छ त भन्ने कुरालाई चाहिँ मैले पहिला माथि नै जाउँ। इलेक्ट्रिक रेल नेपालमा इलेक्ट्रिक रेल कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ त्यति छलफल गरेर राख्नु नपर्ला। तर
इलेक्ट्रिक रेलको विषयमा यसले समय र पुँजी धेरै लाग्छ, स्रोत धेरै लाग्छ। यो पूर्व पश्चिम राजमार्गको अहिले जुन रेलका कुराहरू आइरहेको छ यसमा चाहिँ अलि छिट्टै चाहिँ यो इलेक्ट्रिक रेलमा चाहिँ चल्ने गरी गर्नु आवश्यकता हुन्छ। नेपालको लागि चाहिँ यो ठुलो चाहिँ आर्थिक उपलब्धि हुन सक्छ, हुने नै छ। यसै मेट्रो रेलका कुराहरू आए, यो कुरा कतै गएको छैन र मोनोरेल चलाउने कुरा आयो, त्यो पनि कतै गएको छैन। रोपवे नेपालले चाहिँ निकै राम्रो चाहिँ यसले उपलब्धि गरिसकेको थियो र यसलाई अहिले पनि हालका दिनमा पनि यो डिकार्बोनाइज ट्रान्सपोर्टेसनको लागि नेपालका विभिन्न ठाउँमा चाहिँ अहिले पनि राख्न सकिन्छ। थोरै लगानीमा, थोरै खर्चमा हामीलाई चाहिँ यो ढुवानीका, विशेष गरी ढुवानी, सामान ढुवानीका लागि यो विभिन्न ठाउँमा नेपालको टेरानलाई सुहाउँदो सबभन्दा सस्तो खालको चाहिँ ट्रान्सपोर्टेसन डिकार्बोनाइज ट्रान्सपोर्टेसन रोपवे नै हुन्छ। यसमा चाहिँ विज्ञ महानुभावहरू, सरकारी निकायहरूले चाहिँ सिरियसली लिइदिनुपर्छ भन्ने मेरो भनाइ हो। पब्लिक ट्रान्सपोर्टेसनको विषयमा यहाँ धेरै कुराहरू चाहिँ गरिराख्नु पर्ला। यहाँ विभिन्न बाटोको र विभिन्न यो युजरको विचारलाई राखेर विभिन्न रोडको क्वालिटीहरूलाई पनि विभिन्न कुराले चाहिँ लिएको पाइन्छ र विभिन्न रिपोर्टहरू आइसकेको पनि छ। केही वर्ष अगाडि एसियन डेभलपमेन्ट ब्याङ्कले बनाएको सहरी यातायातका लागि चाहिँ रेकमेन्डेसन रिपोर्टहरू पनि आएको छ। त्यसमा बसहरू कसरी चलाउने भनेको छ। अब त्यसमा इलेक्ट्रिक बस कसरी चलाउने भन्ने कुरा आउँछ भन्ने मलाई लागेको छ। 12 मिटर, 10 मिटर, 8 मिटर अथवा यसमा 8 मिटर अगाडि पछाडि होला। जस्तै बिआरटी, अब बिआरटी आउनुपर्छ भन्ने कुरा कता कता सुनेको छु। यो आउनु अत्यावश्यक छ र छिट्टै आओस् भन्ने चाहिँ हामीले चाहिँ विचारमा ल्याउनु पर्छ जस्तो लाग्छ। कन्सिडरेसन अलि सिरियसली गर्नुपर्छ। मिनी बस, माइक्रो बसहरू पनि अब छिटो छिटो आउँछ होला। माइक्रो बसहरू, केही माइक्रो बसहरू आएको पनि छ र चलिरहेको पनि छ। अलि टाढा टाढाका गन्तव्य पनि चलेको छ। सिन्धुली गएको छ र पोखरातिर पनि विभिन्न ठाउँमा थोरै भए पनि चलिरहेको अवस्था छ भन्ने कुरा जानकारीको लागि निवेदन छ। मैले पनि जानकारी प्राप्त गरेको हो। अब पब्लिक ट्रान्सपोर्टेसन 3, यो पब्लिक ट्रान्सपोर्टेसनमा ट्याक्सी भन्ने कुराहरू पनि निकै महत्त्वका छन्। यो ट्याक्सीहरू पनि इलेक्ट्रिक नै ल्याओस्। अब आउने कुरा, अब आउने ट्याक्सीहरू भन्ने छ। यहाँ म कन्भर्सन तल जोड्छु। चलिरहेका राम्रा कन्डिसनका ट्याक्सीहरूलाई कन्भर्सन गरेर इलेक्ट्रिक गरेर चलाउनु पनि उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ आग्रह छ। राइड सेयरिङ 4 पाङ्ग्रे 2 पाङ्ग्रेमा पनि इलेक्ट्रिक भेहिकलहरू नै होस् र जो इलेक्ट्रिक भेहिकल भएका छैनन् र आइसी इन्जिन चलिरहेको छ त्यसलाई पनि कन्भर्सन गर्ने चाहिँ कुरा ल्याउनु पर्यो। र आजै भर्खर एउटा रिपोर्टमा मैले पढिरहेको छु। अब कन्भर्सन 1 वर्षमा आउने गरी चाहिँ यो टाइमलाइन चाहिँ राखेको छ कन्भर्सनको लागि चाहिँ यो भन्ने छ। म फेरि पनि त्यही अब गभर्मेन्टले चाहिँ यसअघि पनि मैले निवेदन गरेँ, गभर्मेन्टले आफूलाई चाहिने गभर्मेन्ट युजको चाहिँ गाडीहरू इलेक्ट्रिक नै खरिद गरून् भन्ने मेरो चाहिँ आग्रह हो। कन्भर्सनको भर्खरै मैले कुरा निकालेको छु। कन्भर्सन यो अघि मैले निवेदन गरेको 2071 को नीतिमा कन्भर्सनको लागि राम्रो स्थान दिएको छ र यसलाई महत्त्व दिएको छ। तर कन्भर्सन चाहिँ गर्नको लागि उपयुक्त वातावरण चाहिँ सिर्जना गरेको छैन। अर्थात् कानुनी प्रावधानलाई चाहिँ त्यहाँ ल्याइएको छैन र त्यो छिटोभन्दा छिटो आओस् भन्ने चाहेको हो। त्यो अहिले हाम्रा 2-3 जना साथीहरूले सुरुदेखि नै यसमा लागिरहनु भएको छ र अहिलेसम्म हुन सकिरहेछन्। यो कन्भर्ट गर्न सक्यो भने हामीले केही पुराना, धेरै पुराना पनि होइन, केही पुराना कार, जिप, यो माइक्रो बस, मिनी बसहरू र 2 व्हिलरलाई पनि आइसी इन्जिनको सट्टामा इलेक्ट्रिकल कम्पोनेन्टहरू राखेर इलेक्ट्रिक भेहिकल गरेर चलाउन सक्ने अवस्थामा हुनेछौँ भन्ने म चाहिँ विश्वस्त छु। र केही जागरुकहरूले चाहिँ गरेर पनि देखाइसकेका छ। यो मैले आजभन्दा 31 वर्ष अगाडि नै कन्भर्सन देखिसकेको भएको हुनाले कन्भर्सन दिस इज नट अ बिग थिङ। यसको चाहिँ धेरै यो हुन्न त्यो हुन्न भन्ने कुरा जुन निकालिएको छ त्यसमा केही फरक कुराहरू पनि छन् कि भन्ने मलाई लागिरहेछ। त्यो नहोस्। अब 1 वर्षमा आउँछ भन्ने, यसको लागि कानुन आउँछ, यो कानुनी प्रावधानहरू आउँछ भन्ने कुरामा चाहिँ अथवा गाइडलाइनहरू आउँछ भन्ने कुरामा
हामी चाहिँ विश्वस्तै हुनुपर्ने अवस्था छ, त्योभन्दा अगाडि होला जस्तो देखिँदैन। अब अर्को कुरा चाहिँ म के राख्न चाहन्छु भने इलेक्ट्रिक बाइसाइकल भन्ने पनि हामीले चाहिँ यो EV को भित्र ल्याएर त्यसलाई पनि प्रमोट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो विशेष गरी नेपालको टेरेन र काठमाडौँ भ्यालीलाई पनि साइकल चढ्नेहरूको लागि चाहिँ प्याडलिङ पनि गर्न पाउने र प्याडलिङ गर्न अल्छी लाएर अथवा प्याडलिङ गरेर अलिक गाह्रै हुने ठाउँमा इलेक्ट्रिकल यो के भन्छ इलेक्ट्रिकल मोसनमा चाहिँ जान सकिने र पेडलिङ र इलेक्ट्रिकल पावरलाई पनि यो ब्लेन्डिङ गरेर पेडल एसिस्ट भन्ने सिस्टम समेत भएको हुन्छ। इलेक्ट्रिक बाइसाइकलहरू अहिले आएकाहरू यिनीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। यिनीहरूले कम बाटोमा कम स्पेस ओगटन्छ र धेरै सर्भिस दिन्छ भन्ने मलाई लागिरहेछ। यसमा चाहिँ दुईटा कुरा चाहिँ गाह्रो कुरा छ, त्यो कुरा पनि म्यानेज हुन्छ भन्ने मलाई लाग्छ। जस्तो कि यो त्यति सेफ्टी छैन, यो गाडी हाँक्ने मोटरसाइकल हाँक्नेले यसलाई ठ्वाक्क ठक्कर दिनलाई चाहिँ कुनै गाह्रो अवस्था नहोला। त्यसै गरी यो साइकल चाहिँ बोकेरै लान सकिने, कुनै चोटले पाए पनि बोकेरै गइदेला। यसलाई चाहिँ कसरी चाहिँ अब म्यानेज गर्ने भन्ने कुरा होला, इन्सुरेन्सहरू होला, GPS-हरू होला। त्यो चाहिँ एकदम विश्वस्त हुनुपर्छ भन्ने मेरो सोचाइ हो। म चाहिँ अब अलिकति चाहिँ थटलाई अलिकति म सिफ्ट गर्न चाहन्छु। पोलिसी कन्डुसिभ आउनु पर्यो भन्ने कुरालाई चाहिँ मैले यहाँ जोडेको हो। अब हिजै मन्त्रीज्यूले भन्नुभएको कुरालाई हामीले चाहिँ आधार मान्ने हो भने अब EV-लाई चाहिँ ट्याक्स चाहिँ नलाग्ने र कतिपय कुरामा चाहिँ सहयोगी वातावरण नै आउने भन्ने कुरालाई हेर्दा अहिले यो छिटै हुन्छ र छिटै होस् पनि चाहन्छु। लिगल प्रोभिजन कन्भर्सनको कुराहरू मैले आजै पढेँ, एउटा न्युज भनेर मैले निवेदन गरेँ। 1 वर्षमा अब आउँछ भन्ने कुरा छ। आउनु त धेरै अगाडि नै आउनु पर्ने हो, नआएको हुनाले अब 1 वर्षमा आउँछ भन्ने कुरामा आश मात्र गर्ने हो। आश त गर्नुपर्छ पनि। अब इन्भेस्टमेन्ट फाइनेन्सिङको कुरालाई लिएर भन्ने हो भने अटो लोन भनेर प्राइभेट गाडी चढ्नेहरूको लागि 80% सम्म कमर्सियल ब्याङ्कहरूले चाहिँ ऋण दिएकै छ। त्यो ऋणको चाहिँ ब्याज दर अलिक कम होस् अथवा धेरै नै कम होस् भन्ने कुरा चाहिँ सोच्न सकिन्छ। अर्को पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ गभर्मेन्टले फाइनेन्सिङ गर्नुपर्छ र गभर्मेन्टले आफैले पनि प्राइभेट सेक्टरसँग मिलेर यो पब्लिक ट्रान्सपोर्टेसन चलाउनु पर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। त्यो विषयमा हामी चाहिँ थप कुराहरू चाहिँ मैले रिकमेन्ड गर्ने अथवा मैले सोचेको कुराहरू यहाँहरूसँग निवेदन गर्न चाहन्ला। फाइनेन्सिङकै कुरालाई, सहयोगकै कुरालाई लिएर सरकारले आर्थिक सहयोगै गर्न सक्ने अवस्था कहाँ पनि छ अथवा आर्थिक लगानी गर्ने क्षमता कहाँ पनि छ भन्ने कुरा चाहिँ वातावरण नियन्त्रण शुल्क भनेर फसिल फ्युलको इम्पोर्टमा हामीले हिजो आज चाहिँ अलि बढी नै तिरिरहेका छौँ। 1.5 रुपियाँ पर लिटर लिइरहेको छ र पहिला चाहिँ 50 पैसाबाट 1 रुपियाँ हुन गएको थियो। अहिलेसम्म यो 13 अरब भन्दा बढी चाहिँ सरकारले कर उठाइसकेको अवस्था छ। त्यसलाई चाहिँ यो पब्लिक ट्रान्सपोर्टेसन इलेक्ट्रिक भेहिकल चलाउनलाई चाहिँ सरकारले लगानी गर्दा राम्रो हुन्छ, यो बुद्धिमानी नै हुन्छ भन्ने मेरो चाहिँ आग्रह हो। त्यसमा पुरै होइन भने त्यसमा आधी मात्र ल्याए पनि हजारौँवटा इलेक्ट्रिक बसहरू चाहिँ चलाउन सकिन्छ पब्लिक पार्टनरसिपमा भन्ने, प्राइभेट पार्टनरसिपमा भन्ने मेरो चाहिँ सोच हो। अब टेक्नोलोजी ट्रान्सपोर्ट भन्ने हामीलाई चाहिँ यो एउटा रमाइलो कुरा के छ भने इलेक्ट्रिक भेहिकललाई मेन्टेनेन्स र धेरै गर्नुपर्ने नपर्ने रहेछ। सानो गाडी होस् कि ठुलो गाडी होस्, त्यो कुरा चाहिँ यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। यहाँहरूले बुझिसक्नु भएको छ र त्यसलाई चाहिने अब चाहिने एचआरडीको लागि, ह्युमन रिसोर्स डेभलपमेन्टको लागि पनि सरकारले र सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरालाई चाहिँ म जोड्न चाहन्छु। अब हामी यो ब्याट्री टेक्नोलोजी भन्दा अलि अगाडि पनि गएका छन्। संसारका केही सहरमा बस सर्भिसहरू भन्ने म यहाँ जोड्न खोजेको हो। यहाँ सुपर क्याप भन्ने सुपर क्यापेसिटरहरू फिट गरेर सुपर क्यापेसिटरको मा
इनर्जी सेभ गरेर 2-3 किलोमिटर बस जान्छ र त्यो डेडिकेटेड रुटमा हुन्छ त्यो अर्को स्टपमा गएपछि ऊ झिलिक्कसँग चाहिँ यो चार्ज गर्छ र आफ्नो ड्राइभमा जान्छ डिस्चार्ज हुँदै अर्को बस स्टपमा उसले चाहिँ फेरि चार्ज गर्छ भन्ने सुपर क्याबको प्रिन्सिपल हो यो युरोपको केही सहरहरूमा चलाएको पनि छ भन्ने मैले चाहिँ सुनेको छु यहाँ मैले चाहिँ त्यस विषयमा धेरै भन्न चाहिन्न अब ट्रान्सपोर्टेसनको लागि हाइड्रोजन फ्युलहरूको विषयमा पनि हामी चाहिँ धेरै नै पढ्न थालेका छौँ र काठमाडौँ युनिभर्सिटीले अब खेरगाको इलेक्ट्रिसिटीलाई हाइड्रोजन फ्युल बनाउन चाहिँ सस्तोमा दियो भने हुन्छ भन्ने कुरा चाहिँ अगाडि सारेको अवस्था छ र हाइड्रोजन फ्युलको लागि काठमाडौँ युनिभर्सिटीको रिसर्च चाहिँ अलि अगाडि गइरहेको छ अब सिएनजी को कुरा गर्ने हो भने सिएनजी मैले कहाँ जोडेको भन्नु होला भने यो सिएनजी बायोग्यास प्लान्टहरू ठुला बायोग्यास प्लान्टहरूले सिएनजी चाहिँ पनि निकाल्छ यो सिएनजीलाई ट्रान्सपोर्टेसनमा चलाउन सकिन्छ भन्ने मेरो भनाइ हो यो बाहेक पनि वर्ल्ड मार्केटमा धेरै कुराहरू छन् धेरै चिजहरू छन् मैले सिक्दै जान्छु भने यो कन्भर्सनको एउटा पुरानो फोटो चाहिँ मैले राख्न यहाँहरूसँग सेयर गर्न चाहे यो दोस्रो हो यो दोस्रो गाडी नेपालमा कन्भर्ट गरेको हो यो भक्सवागन बिटल प्रोफेसर किरण राज जोशीको उहाँको यो गाडीलाई विकास पाण्डे सञ्जीव राजभण्डारी उहाँ सर आफै र गिरीशले चाहिँ यो कन्भर्ट गर्नुभयो त्यो 95-96 तिरको कुरा थियो यो धेरै समयसम्म पनि सहरमा देखिएको थियो यतिमै म चाहिँ आफ्नो प्रेजेन्टेसन चाहिँ सकाउन चाहन्छु म धन्यवाद टक्राउन चाहन्छु थ्यांक यू भेरी मच धन्यवाद सर पूर्ण सरलाई धेरै धेरै धन्यवाद अब हामी प्यानलिस्टतिर जाउँ नसलाजी हजुर सर थ्याङ्क यू Ranjit Kar sir for very nice and informative presentation. Now I would like to ask हाम्रो उमेश सरलाई चाहिँ आफ्नो यस प्रेजेन्टेसनमा आफ्नो केही धारणा राखेर अनि आफ्नो एक्सपिरियन्सहरू पनि शेयर गरिदिनु हुनलाई चाहिँ अनुरोध गर्न चाहन्छु छोटो बनाइदिनु हुन पनि अनुरोध गर्नु होला है छोटो उमेश सर नमस्कार सबैजनालाई मैले पूर्ण सरको प्रेजेन्टेसनमा त अब खासै धेरै कमेन्टहरू छन् तथापि अहिले जुन प्रकारले चाहिँ नि अहिले अब इलेक्ट्रिक भेहिकलको नयाँ ट्रान्जिसन फेज आइरहेको छ अब विगतमा चाहिँ नि लगभग 1 वर्ष जति त अब कोल्याप्सको स्थिति थियो जुन चाहिँ नि ट्याक्सेसनको कारणले अलिकति कोल्याप्स स्थिति थियो भने अब अहिले चाहिँ नि एकदमै पोजिटिभ भाइब चाहिँ नि मार्केटमा आइरहेको र सबैजनाले अलिकति पोजिटिभली इलेक्ट्रिक भेहिकललाई लिइरहेको अवस्था छ सर्वप्रथम त मैले यहाँ अलिकति हाम्रो क्वेसन्सहरू चाहिँ रेज भएको मैले देखिरहेको छु विशेष गरेर इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेसन सम्बन्धी चाहिँ नि अलिकति बढी चाहिँ नि कन्सर्न चाहिँ नि मैले देखिरहेको छु र त्यसमा मैले अलिकति फोकस गरेर केही कुरा गर्न चाहे सबैभन्दा प्रथमतः के भन्दाखेरि हामी अलिकति इलेक्ट्रिक भेहिकलमा चाहिँ नि अलिकति प्यासन हुने र विभिन्न क्षेत्रबाट इलेक्ट्रिक भेहिकललाई चाहिँ नि प्रमोट गर्नुपर्छ भन्ने सबै साथीहरू चाहिँ नि सबैजना एकमत भएर लागेका र चाहिँ नि त्यसकै प्रतिफल भन्छु म कि अहिले चाहिँ नि नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ नि एकदमै ठुलो कदम चालिरहेको अवस्था मैले देखिरहेको छु र हिजो अस्ति भर्खरै मैले अलिकति केही कुराहरू सेयर गर्दाखेरि चाहिँ नि के देखिन आयो भन्दाखेरि लगभग 50 वटा ठाउँहरूमा चाहिँ नि चार्जिङ स्टेसन राख्ने कन्फर्म भएको र ती चार्जिङ स्टेसन पनि एकदमै कुन ठाउँमा आवश्यक छ त्यो अनुसारको चाहिँ नि एकदम डिप स्टडी गरेर लगभग
50 देखि 70 किलोमिटरको डिस्टेन्समा चाहिँ नि तपाईँको यो चार्जिङ स्टेसन्सहरू फिट गर्ने र त्यसमा चाहिँ नि CCS र GBT दुवै प्रकारको चाहिँ नि 2-3 प्रकारकै गाडीहरू जुन चाहिँ नि चार्जिङको चाहिँ नोजल हुन्छ ती नोजलहरूलाई चाहिँ नि जुनै पनि प्रकारको गाडीहरूलाई चाहिँ फिट हुने किसिमको चाहिँ नि टेक्नोलोजी सहित चाहिँ नि 50 ठाउँहरूमा चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र कतिपय चाहिँ नि क्रस रोडहरू जुन चाहिँ नि अब इभन हिजो अस्ति चाहिँ नि कुरा गर्दाखेरि दाङ सुर्खेतमा सुद्धा पनि स्टडी भइसकेको र ती एरियाहरूमा पनि राख्ने चाहिँ नि प्रयोजन अगाडि बढाइसकेको र आगामी 6 महिनाभित्र यो कामहरू सम्पूर्ण चाहिँ नि सम्पादन हुनेछ भनेर चाहिँ नि हाम्रो सागर गेवालीजीले मेसेज गर्नु भएको थियो, मेसेज दिनुभएको थियो। त्यो साथसाथै चाहिँ नि अहिले जुन सरकारले चाहिँ नि 500 वटा चार्जिङ स्टेसन प्राइभेट पब्लिक पार्टनरसिपमा चाहिँ नि खोल्न सकिने भनेर चाहिँ नि जुन आवेदनको लागि आह्वान गरेको थियो त्यसमा चाहिँ नि विभिन्न होटल्सहरू र चाहिँ नि विभिन्न कमर्सियल जस्तो यो सिद्धार्थ होटल लगायतका चाहिँ नि गौतम होटल यो उसको यो हाम्रो के अरे यता यो तराईतिरको चाहिँ नि होटल्सहरूले विभिन्न बर्दिवासका होटलहरूले पनि तपाईँको चाहिँ नि अलरेडी फर्म भरिसकेको र लगभग 250 वटा जति चाहिँ नि इन्डिभिजुअल प्राइभेट एन्टिटीहरूले गरिसकेको अवस्था भएको कारणले गर्दाखेरि अहिले कस्तो अवस्था देखिएको छ भने अबको चाहिँ नि 5-6 महिना र 1 वर्षभित्र चाहिँ नि इलेक्ट्रिक भेहिकलको चाहिँ नि काया पलट चाहिँ नि हुने अवस्था देखिएको छ र हिजोको दिनमा जुन चाहिँ नि हामीलाई इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि हामी सबैजना चाहिँ नि इलेक्ट्रिक भेहिकलमा जानलाई अलिकति डर जस्तो भइरहेकोमा अब चाहिँ नि त्यो डर चाहिँ नि नहुने र जस्तो लागेको छ। अनि मैले अर्को एउटा क्वेसन चाहिँ नि के पनि अर्को देखेको थिएँ भन्दाखेरि के पेट्रोल भेहिकल र इलेक्ट्रिक भेहिकलमा कम्पेरिजन गर्दाखेरि टेक्निकल्ली अहिलेको अवस्थामा हामी चाहिँ नि पेट्रोल भेहिकलसँग चाहिँ नि कम्पिट गर्न सक्छौँ भनेर चाहिँ नि क्वेसन एउटा देखेको थिएँ। त्यो क्वेसनलाई चाहिँ नि मैले एन्सर गर्नु पर्दाखेरि हामीले वास्तवमा भन्दाखेरि चाहिँ नि इलेक्ट्रिक भेहिकलको टर्क इज मोर हायर देन पेट्रोल भेहिकल। त्यतिकै सीसीको हेर्ने हो भने हामीले कम्पेयर गर्ने हो भने चाहिँ नि त्यो हायर छ र खालि अब जस्तो हामीले पहाडी उकालोमा चाहिँ नि एउटा हाम्रो कन्सेप्ट चाहिँ नि के छ भन्दाखेरि इलेक्ट्रिक भेहिकल चाहिँ नि उकालोमा जाँदैन भने त्यो बिल्कुलै चाहिँ नि गलत हो। इलेक्ट्रिक भेहिकल पनि उकालोमा जान्छ तर फसिल फ्युल भेहिकलहरू चाहिँ नि उकालोमा जाँदाखेरि पनि जस्तो सम्म मैदानमा चाहिँ नि उनीहरू चलाउँदाखेरि 15 किलोमिटर पर लिटर दिन्छ भने यदि उकालोमा जाँदाखेरि सायद चाहिँ 8 किलोमिटर पर लिटर देला। तर हामीले फ्युल भर्न सजिलो भएको कारणले गर्दाखेरि हामीलाई त्यसमा चाहिँ नि अलिकति डाउट लाग्दैन फसिल फ्युल भेहिकलमा र हामीलाई बानी परिसकेको छ। त्यस्तै गरेर इलेक्ट्रिक भेहिकलको केसमा चाहिँ नि के देख्छौँ भन्दाखेरि अलिकति ब्याट्री कन्जम्सन चाहिँ नि सिमिलर टु फसिल फ्युल भेहिकल ब्याट्री कन्जम्सन चाहिँ नि उकालोमा अलिकति बढी गर्छ र त्यसले गर्दाखेरि अलिकति चाहिँ नि बाटोमै डिस्चार्ज भएर चाहिँ नि नचढ्ने पो हो कि चलाउन नपाइने हो कि भन्ने अलिकति डर चाहिँ नि त्यसमा हुन्छ। तर यदि इन्फ्रास्ट्रक्चर यसरी नै चाहिँ नि डेभलप भएको खण्डमा चाहिँ नि इलेक्ट्रिक भेहिकलले चाहिँ नि लगभग लोडर अलिकति ठुलो मालवाहक सवारी साधन बाहेकको अन्य सवारी साधनमा चाहिँ नि सम्पूर्ण रूपमा चाहिँ नि इलेक्ट्रिक भेहिकल गर्न सकिने अवस्था चाहिँ नि मैले देख्छु। र साथसाथै चाहिँ नि अर्को एउटा सानो जानकारी पनि यहाँ म के गराउन चाहन्छु भन्दाखेरि एकापट्टि चाहिँ नि ऊर्जा मन्त्रालयबाट चाहिँ नि अलिकति हाम्रो मन्त्रीज्यूले ट्याक्स फ्री गराउनु पर्छ भनेर भन्नुभएको छ भने अर्कोतिर चाहिँ नि एनइएमा पनि नाइट ट्यारिफलाई चाहिँ नि यदि चार्जिङ स्टेसन्सहरू छन् र ग्रुपमा बसेका छन् भने 2 वर्षसम्म चाहिँ नि यसलाई फ्री गर्ने हो कि भन्ने कुराहरू पनि चलिरहेको अवस्था भन्ने चाहिँ नि सुनिन आएको छ। यदि यस्तो भएको खण्डमा चाहिँ नि कमर्सियल भेहिकलहरू चाहिँ नि म्याक्सिमम रूपमा इलेक्ट्रिक भेहिकलमा जान सकिन्थ्यो। थर्डली चाहिँ नि अब मैले एउटा कुरा जोड्नै पर्ने के पनि छ भन्दाखेरि
पब्लिक ट्रान्सपोर्टको हिसाबबाट पब्लिकले चाहिँ नि चढ्ने यो जुन चाहिँ नि 99% जस्तो चाहिँ नि पब्लिक ट्रान्सपोर्टहरू चाहिँ नि प्राइभेट एन्टिटीहरूसँग छन्। त्यस कारणले गर्दाखेरि यो पब्लिक ट्रान्सपोर्टहरूलाई चाहिँ नि टोटल रूपमा इलेक्ट्रिकमा कन्भर्जन गर्न या रिप्लेस गर्नको लागि चाहिँ नि केही न केही गभर्मेन्टले चाहिँ नि यो बिग ट्रान्सपोर्टहरूलाई चाहिँ नि जस्तो एउटा बसेसहरूको केसमा ठुलो बसेसहरूको केसमा चाहिँ नि तुरुन्तै केही न केही चाहिँ नि एउटा नीति ल्याउनु पर्छ जसमा चाहिँ नि तपाईँको अब यिनीहरूलाई चाहिँ नि अलिकति ग्रान्ट सब्सिडी दिने, कसैले चाहिँ नि कुनै कम्पनीले इलेक्ट्रिक बस चलाउँछ भने त्यसमा ग्रान्ट सब्सिडी दिनु पर्ने, साथसाथै चाहिँ नि अब यिनीहरूलाई चाहिँ नि प्रायोरिटी सेक्टरमा राखेर प्रायोरिटी सेक्टर लेन्डिङ गरेको खण्डमा चाहिँ नि यी प्राइभेट एन्टिटीहरूले पनि पब्लिक भेहिकलहरूलाई चाहिँ नि पब्लिक प्यासेन्जर भेहिकलहरूलाई चाहिँ नि अलिकति इलेक्ट्रिफाइड रूपबाट इलेक्ट्रिक भेहिकलहरूलाई चलाउनलाई चाहिँ अलिकति सहज वातावरण बन्थ्यो होला र त्योपट्टि चाहिँ नि सरकारको ध्यान आकर्षण हुनु अत्यन्त जरुरी मैले ठानेको छु। हस् त, म यो 2 शब्द राख्दै केही क्वेसन छ हजुरहरूको भने प्लिज राख्नु होला भन्दै टुङ्ग्याउँछु मेरो 2 शब्द। धन्यवाद। थ्याङ्क यू भेरी मच उमेश सर। एकदम संक्षिप्त भनेर राख्नुभयो, संक्षिप्त रूपमा। अर्कोमा जाउँ नथरामणि। थ्याङ्क यू सर। यो अहिले हामी सबैजना इलेक्ट्रिकल भेहिकल बाटोमा देख्दाखेरि किनौँ लागिरहेको बेला सरको यो छोटो मिठो इन्फर्मेसनले चाहिँ हामीलाई जस इलेक्ट्रिक भेहिकलमा जान अझ प्रोत्साहन दिन्छ जस्तो लाग्यो। त्यही भएर अब हामी ढिला नगरी हाम्रो अर्को प्यानलिस्ट हाम्रो शुभलक्ष्मी म्यामलाई चाहिँ आफ्नो संस्थाले गरिराखेको केही कार्यहरू, यो जुन इलेक्ट्रिक भेहिकलमा अस्ति गरेको र्याली र त्यसको हाम्रो इलेक्ट्रिक भेहिकललाई चाहिँ हाम्रो सरकारले कसरी हेरिराखेको छ त्यसको विषयमा भनिदिनु हुनलाई चाहिँ अनुरोध गर्दछु। थ्याङ्क यू। थ्याङ्क यू नस्ला म्याडम। नमस्कार, गुड इभिनिङ टु अल। उपस्थित सबैलाई आइरहेको दीपावली, नुद, तिहार र छठको शुभकामना छ तथा सबैजनालाई म शुभलक्ष्मी श्रेष्ठको सादर नमस्कार छ। पूर्ण सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विद्युतीय सवारी साधन सम्बन्धी विषयमा समसामयिक तथा कम्प्रिहेन्सिभ एक्सटेन्सिभ प्रेजेन्टेसन दिनुभएकोमा र यो प्रस्तुतिकरणले पक्कै पनि जनजागरणको साथसाथै यो क्षेत्रलाई अझ बढी सेन्सिटाइज गर्न मद्दत पुग्छ होला जस्तो मलाई लागेको छ र मेरो विश्वास पनि छ। धन्यवाद पूर्ण सर यो क्षेत्रमा लागि पर्नु भएकोमा। हामी सबैको यो क्षेत्रमा भएको डिभोसनले पक्कै पनि हाम्रो देशलाई ऊर्जामा सक्षम तथा सबल बनाउन तथा स्वदेशी ऊर्जा खपत बढाउन सहयोग पुग्नेछ र समग्र राष्ट्रको जीडीपी बढाउन मद्दत पुगी देश आर्थिक वृद्धि तथा विकासको बाटोतिर लम्कनेछ भन्ने मलाई लागेको छ। म यो प्रोग्राम अर्गनाइज गर्ने टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु टाइमली प्रोग्राम अर्गनाइज गर्नुभएकोमा र मलाई यो एज अ प्यानलिस्टको रूपमा यो प्रोग्राममा बोलाउनु भएकोमा। म शुभलक्ष्मी श्रेष्ठ यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा वरिष्ठ अधिकृत तथा ऊर्जा शाखा प्रमुखको रूपमा कार्यरत छु र आजको यो कार्यक्रममा अनौपचारिक रूपमा समावेश भएको जानकारी दिन चाहन्छु। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका प्रवक्ता तथा केन्द्रका नायब कार्यकारी निर्देशकज्यू अहिले COP26मा पार्टिसिपेट हुन ग्लास्गो स्कटल्यान्डमा हुनुहुन्छ र म आज एउटा ऊर्जा दक्ष इलेक्ट्रिकल एप्लायन्सेस प्रयोगकर्ता तथा ऊर्जा दक्षता प्र्याक्टिसनरको रूपमा प्रस्तुत हुन चाहन्छु। मैले चाहिँ अलिकता यो मेरो व्यक्तिगत एक्सपिरियन्स सेयर गर्न चाहन्छु। म व्यक्तिगत रूपमा जुनसुकै स्रोतलाई पनि रूपमा प्रयोग गर्न विश्वास गर्छु, यसको दक्ष उपयोगको एक्सपेरिमेन्ट गर्न पनि मेरो अत्यन्त चासोको विषय रहेको छ। नेपालमै पहिलोचोटि यो भेरिएबल रेफ्रिजरेन्ट भोल्युम को इनर्जी इफिसियन्ट एयर कन्डिसनिङ सिस्टमको सक्सेसफुल इन्स्टलेसन र अपरेसन यो ब्रिटिस एम्बेसीबाट सुरु भएको थियो, जुन त्यति बेला मैले लिड गर्ने मौका पाएको थिएँ हाम्रो रविन्द्र सरको गाइडेन्समा। र त्यस्तै गरेर 2072 सालको नाकाबन्दी तथा भूकम्पबाट
एलपिजी को हाहाकारबाट छुटकारा पाउन मैले इन्डक्सन कुकटपको प्रयोग गर्न सुरु गरेँ, जुन अहिलेसम्म पनि सन्तुष्टिपूर्वक मेरो परिवार तथा नातेदारहरूले स्वतस्फूर्त रूपमा चलाउनु भएको छ। 2 पट सिस्टम र एउटा 1 पट इन्डक्सन कुकटपको प्रयोगबाट मैले महिनाको 2 वटा एलपिजी सिलिन्डरको खपतलाई 6 महिनाको एउटा एलपिजी सिलिन्डरमा घटाएको छु र खाना पकाउन मेरो परिवारलाई विगत 6 वर्षदेखि महिनाको मात्र 1200 देखि 1500 रुपैयाँको बिजुलीको बिल तिर्नु परेको जानकारी दिन चाहन्छु। त्यस्तै गरेर पूर्ण सरकै एडभोकेसीमा हामीले एपीसीले 2074 सालमा नेपाल इनर्जी इफिसियन्सी प्रोग्राम 2 को सहयोगमा 3 वटा टेरा मोटर्स र इलेक्ट्रिक स्कुटर टेरा मोटर्सको इलेक्ट्रिक स्कुटरहरू किन्यौँ। त्यस्तै गरेर एपीसीसँग अहिले रेवा कार र अरू विभिन्न मोडेलका इलेक्ट्रिक स्कुटरहरू छन्, जुन आज 4 वर्षभन्दा बढी समयसम्म पनि राम्रोसँग चलेको अवस्था छ, जसलाई देखेर अरू साथीहरूले पनि विभिन्न मोडेलका विद्युतीय सवारी साधनहरू चलाइराख्नु भएको अवस्था छ। मेरो आफ्नो अनुभवबाट मैले विगत 6 वर्षदेखि प्रति महिना 1.8 एलपिजी सिलिन्डर र 15 लिटर पेट्रोल सेभिङ गरेर वातावरण तथा अर्थतन्त्रमा सार्नु भए पनि सहयोग गरेकोमा खुसी लाग्छ। इफिसियन्ट इलेक्ट्रिक अप्लायन्सेसको प्रयोगबाट जनजीवन फुर्सदिलो हुने अनि अनुभव हुने पनि अनुभव यहाँहरूमा म सेयर गर्न चाहन्छु। यहाँ अघि नै पूर्ण सरले पनि भन्नुभयो, यो हाम्रो भर्खरै यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 25औं वार्षिकोत्सव तथा रजत महोत्सवको उपलक्ष्यमा यही गएको 13 गते शनिबारको दिन विद्युतीय सवारी साधनहरूको र्याली भएको थियो, जुन एकदमै स्वतस्फूर्त रूपमा 300 भन्दा बढी सवारी साधनहरूको सहभागिता थियो, जसमा 16 भन्दा बढी कम्पनीहरूले आफ्नो विभिन्न मोडेलका बाइसाइकल, स्कुटर, चारपाङ्ग्रे गाडीहरू सहभागी हुनुभएको थियो। यो एउटा एकदमै गरिमामय पल लाग्यो मलाई। र विद्युतीय सवारी साधनहरूको र्यालीको सुरुवात आदरणीय ऊर्जा मन्त्रीज्यूबाट भएको थियो, र जहाँ अघि नै पूर्ण सरले पनि भन्नुभयो अब चाहिँ जसले पनि नयाँ गाडी किन्नुहुन्छ उहाँहरूले चाहिँ अब इलेक्ट्रिक गाडी किन्नुहोस् भनेर आह्वान गर्नुभएको थियो, जसमा चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अरू पदाधिकारीहरू लगायत नेपाल विद्युत प्राधिकरणका आफै प्रबन्ध निर्देशक पनि हुनुहुन्थ्यो, र उहाँले चाहिँ अब खेर गइरहेको यो 500 मेगावाट बिजुलीलाई नेपालमै युज गर्नलाई विद्युतीय सवारी साधनमा जोड दिने आह्वान गर्नुभएको थियो। त्यस्तै गरेर त्यो र्यालीको समापन कार्यक्रममा पनि हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशकज्यूबाट डाक्टर मधुसूदन अधिकारीज्यूबाट अबका दिनहरूमा ऊर्जा दक्षताको म्यान्डेट हामीले एपीसँग ऊर्जा दक्षताको म्यान्डेट छ, र त्यो अनुसार दक्ष विद्युतीय सवारी साधनहरूको अझ बढी प्रवर्धन गर्न छलफल, अन्तर्क्रिया कार्यक्रम, नीतिगत बहसहरू चलाउने र विद्युतीय सवारी साधन सम्बन्धी एक्जिबिसनहरू चलाउने जानकारी दिनुभएको थियो। र त्यस्तै गरेर हामीले सोमबार 15 गते पनि ऊर्जा दक्षता सम्बन्धी गोष्ठी गरेका थियौँ, जहाँ डाक्टर नारायण चौलागाई सरले एउटा स्टडीको फाइन्डिङ्स भन्नुभएको थियो, जुन अहिले मैले यहाँ क्वेसनमा पनि देखिरहेको छु के छ भन्ने कुरा। एउटै ब्रान्डको इलेक्ट्रिक र पेट्रोल गाडीको हामीले चाहिँ स्टडीमा के देख्यौँ भने 3.5 टाइम्स सस्तो, इलेक्ट्रिक गाडी चाहिँ 3.5 टाइम्स अपरेसन कस्ट सस्तो देखिएको छ, जुन मैले आफैले इलेक्ट्रिक स्कुटर चलाउँदाखेरि पनि अनुभव गरेको तथ्य हो। र त्यस्तै गरी इलेक्ट्रिक गाडीको प्रयोगमा पेट्रोल गाडी जस्तो मेन्टेनेन्सको झन्झट हुँदैन, नाकाबन्दी वा सर्टेजमा भएको खण्डमा चाहिँ पेट्रोलमा लाइन बस्नु पर्दैन, पेट्रोल सकिएला भनेर टेन्सन लिनु पर्दैन, पोल्युसन नोइज पोल्युसनको पनि टेन्सन हुने भएन, तेल पाइप पोल्युसन पनि हुने भएन हैन। यो कुरा चाहिँ अब हामी सबैलाई थाहा भएको कुरा हो र पूर्ण सरले अघि नै पनि भन्नुभयो। त्यस्तै गरेर यो अब अघि यो क्वेसनहरुमा पनि देखिरहेको छु सबैलाई चाहिँ एकदमै खड्केको विषय चाहिँ चार्जिङ स्टेसन र मेन्टेनेन्स फ्यासिलिटी। यो मेन्टेनेन्स फ्यासिलिटी चाहिँ अब अहिले यो हामीले र्यालीमा पनि देख्यौं एकदमै एक्सटेन्सिभली चाहिँ निजी क्षेत्रहरु लाग्नु भएको छ। उहाँहरुले यो मेन्टेनेन्स फ्यासिलिटीलाई अझ बढी राम्रो बनाउँदै जानुहुनेछ र पब्लिक प्राइभेट मात्रै नभएर पब्लिक फ्यासिलिटी, पब्लिक बसेसहरु, पब्लिक ट्रान्सपोर्टेसनका फ्यासिलिटीहरु र चार्जिङ स्टेसनलाई चाहिँ चुस्त दुरुस्त बनाउन सरकारी क्षेत्र चाहिँ लाग्नुपर्ने देखिन्छ र यही गएको 15 गतेको ऊर्जा दक्षता सम्बन्धी गोष्ठीमा पनि नेपाल विद्युत प्राधिकरणका प्रतिनिधि सरहरूले चार्जिङ स्टेसनमा पहल भइरहेको जुन अघि नै पनि भन्नुभयो सरले 50 वटा चाहिँ चार्जिङ स्टेसन अब तुरुन्तै इम्प्लिमेन्टेसनमा आउने तथ्य छ र बाँकी 500 वटाको चाहिँ अब पाइपलाइनमै छ
र मलाई चाहिँ यो जुन हाम्रो यो डिस्कसनहरू चलिरहेछ र प्लस इलेक्ट्रिक भेहिकल सम्बन्धी कुराहरू अझ बढी व्यवहारमा र धरातलमा ल्याउनुको लागि यस्तै छलफल कार्यक्रमहरू होइन अन्तर्क्रिया कार्यक्रमहरू नीतिगत बहसहरू चाहिँ पेरियोडिकली चलाउनु पर्ने आवश्यक लाग्छ र साथसाथै विद्युतीय सवारी साधन सम्बन्धी एक्जिबिसनहरू हुन आवश्यक देख्छु र त्यस्तै पर्याप्त रूपमा चाहिँ रिसर्च र डेभलपमेन्टमा चाहिँ इन्भेस्टमेन्ट हुन जरुरी लाग्छ। जस्तो यहाँहरूलाई पनि थाहा छ कोका कोला भनेको चिसो भने जस्तै पेरियोडिक एडभर्टिजमेन्ट चाहिँ यसमा एकदमै अत्यन्त जरुरी छ ताकि चाहिँ सबैलाई चाहिँ जनजागरण सबैलाई चाहिँ थाहा होस् र सरकारवालाहरू जस्तै ट्रान्सपोर्ट सेक्टरका प्रतिनिधिहरू ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय लगायत नेपाल विद्युत प्राधिकरणका प्रतिनिधिहरू होइन अनि अर्थ मन्त्रालयका प्रतिनिधिहरू सहितको छलफल कार्यक्रम र अन्तर्क्रिया भयो भने नीतिगत बहसहरू भयो भने पेरियोडिकली चलाउन भयो भने चाहिँ यसमा चाहिँ अझै बढी चाहिँ सहयोग पुग्ने जस्तो लाग्छ। र हिजो मात्रै अब अघि न पूर्ण सरले पनि भन्नुभयो मन्त्रीज्यूले चाहिँ अब चाहिँ नयाँ गाडी किन्नु पर्दाखेरि चाहिँ विद्युतीय गाडी किनौँ र नयाँ चुलो किन्दाखेरि पनि विद्युतीय चुलो किनौँ आफ्नै देशमा भएको चाहिँ विद्युत प्रयोग गरौँ भन्ने खालको कुराको साथसाथै चाहिँ ट्याक्स यसमा इलेक्ट्रिक अप्लायन्सेसमा लागेका ट्याक्स एक्जिबिसनहरू होइन ट्याक्स रिडक्सनमा चाहिँ पहल गर्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो र यसले चाहिँ पक्कै पनि यो राष्ट्रलाई जुन यो आयातित पेट्रोलियम प्रडक्टबाट जुन हानि नोक्सानी भइरहेको छ होइन त्यसलाई व्यापार घाटा जुन भइरहेको छ त्यसमा एउटा महत्त्वपूर्ण कदम र चाहिँ लाभदायक हुने लाग्छ मलाई। र त्यस्तै गरी इपिसी प्लस यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र विभिन्न सरकारवालाहरू को सक्रिय सहभागिताबाट यो ऊर्जा दक्षता तथा संरक्षण सम्बन्धी कानुनी तथा व्यवस्था संस्थागत व्यवस्था गर्नको लागि चाहिँ ड्राफ्ट एक्ट बनेको छ जुन स्वीकृतिको चरणमा छ र यो पक्कै पनि चाँडै स्वीकृतिमा आउनेछ र कार्यान्वयन हुनेछ जसले गर्दाखेरि अझै बढी कङ्क्रिट योजना र कार्यक्रमहरू कार्यान्वयनमा आउनेछन्। यति भन्दै मेरो भनाइ यही टुङ्गाउन चाहन्छु र अर्गनाइजिङ टिमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्ते, शुभ सन्ध्या। थ्याङ्क यू भेरी मच शुभलक्ष्मी म्याडम। थ्याङ्क यू शुभलक्ष्मी म्याम। अब धेरै टाइम गइसकेको हुँदाखेरि म ढिला नगरिकन चाहिँ हाम्रो भूषण तुलाधर सरलाई चाहिँ आफ्नो सानो प्रतिक्रिया दिनुहुन चाहिँ अनुरोध गर्दछु। छोटो। धन्यवाद। घरमा इन्टरनेटको समस्या भएकोले अहिले म मोबाइलबाट कनेक्ट गरिरहेको छु, अहिले क्लियर नहोला। पूर्णजीले धेरै कुरा राख्नुभयो, त्यसमा अलिकति म फोकस मात्र गर्न चाहन्छु। थट्समा उहाँले धेरै रेकमेन्डेसनहरू गर्नुभएको छ। मेरो विचार अलिकति हामी फोकस्ड हुनुपर्छ। इभी त प्रमोट गर्ने, तर कस्तो खालको इभी प्रमोट गर्न आवश्यक छ, कुन सेक्टरमा अलि बढी ध्यान दिनुपर्ने आवश्यक छ। मेरो विचारमा प्राइभेट इभी गाडीमा अहिले सरकारले थप धेरै गरिराख्नु पर्दैन। चार्जिङ स्टेसन चाहिन्छ भने चार्जिङ स्टेसन पनि अहिले एनईएले पनि गर्न लागेको छ, 50वटा गर्ने भइसक्यो, 500 वटा चार्जिङ पोइन्ट गर्ने भइसक्यो। बाइ द वे त्यो 500 वटा चार्जिङ पोइन्ट हो, चार्जिङ स्टेसन एज सच होइन। यद्यपि त्यो कुरा अगाडि आइसकेको छ र प्राइभेट गाडीहरूको अहिले राम्रो मार्केट लिइसकेको छ। समस्या कहाँनिर छ भन्दाखेरि पब्लिक, र जुन कारणले हामी इभी तर्फ गइरहेछौँ अथवा जानुपर्छ भनिरहेछौँ त्यसको पनि सबभन्दा ठुलो कारक पब्लिक सेक्टर भेहिकल हो। इन्भाइरोमेन्टको हेर्ने हो भने 80% मोटरसाइकलले कति एमिसन फाल्छ त भन्दाखेरि 8%, 9%, 10% जति हो, जबकि पब्लिक ट्रान्सपोर्टेसन भेहिकल भनेको 2-3% भेहिकल होला, तर त्यसले फाल्ने एमिसन भनेको 34% जति छ। त्यसै गरिकन डिजलको खपत कसले बढी गर्छ त भन्दाखेरि दिनको 12 घण्टा डोली हिँड्ने बसेसहरूले सबभन्दा बढी डिजल खपत गर्छ। त्यसैले इम्प्याक्टको तर्फ हेर्ने हो भने पब्लिक भेहिकलमा हो, र त्यहाँनिर चाहिँ इन्भेस्टमेन्ट भएको छैन। किन भन्दाखेरि जबकि तपाईँको चाहिँ स्कुटर किन्ने हो भने 2 लाखमा इलेक्ट्रिक स्कुटर आउँछ, 2-3 लाखमा पेट्रोल स्कुटर आउँछ, तर बसको कुरा गर्दाखेरि एउटा साधारण डिजल बस 30 लाख लिन्छ भने इलेक्ट्रिक बस 1 करोड भन्दा कममा आउन गाह्रै छ। त्यो प्राइस डिफरेन्स, इनिसियल प्राइस डिफरेन्स पब्लिक ट्रान्सपोर्टमा धेरै छ, जबकि पब्लिक ट्रान्सपोर्ट हामीलाई सबभन्दा बढी आवश्यक परेको छ। त्यसैले पब्लिक ट्रान्सपोर्टमा सम काइन्ड अफ सपोर्ट गभर्मेन्टको चाहिन्छ नै, र त्यसमा लबी गर्नुपर्ने हुन्छ। र अहिले जुन मन्त्रीज्यूले भन्नुभएको छ ट्याक्स जिरोमा पार्ने भने त्यतिले मात्र पुग्दैन। पब्लिक ट्रान्सपोर्टमा त्यसै पनि ट्याक्स कम छ। यदि मैले 40 सिटर भन्दा बढीको अहिले गाडी ल्याउने हो भने साझाले ल्याइरहेछ, ती डिजल गाडीहरू नै 5% भन्सारमा आउँछ भनेपछि इलेक्ट्रिक ल्याउनमा कुनै थप फाइदा खासै छैन। त्यसैले त्यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ, थप अलाउन्स दिनुपर्छ, र त्यो सबै कन्ट्रीमा
गरिरहेको छ सबैजसो कन्ट्री। इन्डियामा 50 लाख भारूसम्म दिन्छ एउटा बसको लागि। दोस्रो भनेको पब्लिक ट्रान्सपोर्टमै रहने हो भने अर्को सेक्टर भनेको 3 व्हीलर्सहरू, ई रिक्साहरू। अहिले जति पनि नेपालमा इलेक्ट्रिक भेहिकल्सहरू छन्, करिब करिब 1% अफ द टोटल भेहिकल फ्लिट इलेक्ट्रिक छ। त्यसको 80% भन्दा बढी 3 व्हीलर्स अथवा ई रिक्साहरू छन्। ओके, सो त्यसको सस्टेनेबिलिटीको लागि अलिकति ध्यान दिनुपर्ने हुन्छ। प्राइभेटमा मलाई प्रब्लम छैन, के अरे यो ठुल्ठुला गाडीहरू आउँछन्, तिनीहरू सस्टेन हुन्छन् आफै, धेरै जसोले के अरे मजाले सेकेन्ड भेहिकलको रूपमा किनेको छ, आई डोन्ट केयर टु मच अबाउट। बट बिचरा गरिबहरूको ई रिक्सा, जो चाहिँ रिक्सावालाहरू ई रिक्सामा ग्रेजुएट गरेका छ, तिनीहरूको सस्टेनेबिलिटीमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। चार्जिङ स्टेसनको रूपमा पनि चार्जिङ स्टेसन प्राइभेटको लागि प्रब्लम होइन, पब्लिकको लागि ठुलो प्रब्लम छ। बसहरू कहाँ रोक्छ आजकल भन्दाखेरि रिङ रोडमा रोक्छ अथवा कतै लयर राख्छ एक्सेट्रा। इलेक्ट्रिक बस भन्ने बित्तिकै त्यो गर्न पाइँदैन। इलेक्ट्रिक बसवालाहरूले चार्जिङ स्टेसनको लागि जग्गा लिनु पर्यो, सबै त्यो इन्फ्रास्ट्रक्चर राख्नु पर्यो भने त्यसै पनि यिनीहरू पेन्डेमिकले गर्दाखेरि सबै यातायात व्यवसायहरू मार खाइरहेछन्, घाटामा गइरहेछन्, सक्दैनन्। त्यसैले पब्लिक ट्रान्सपोर्टेसनलाई चार्जिङ स्टेसन चाहिन्छ। अस्ति भर्खर हामीले के अरे प्राइम मिनिस्टर अफिसमा पनि भनेका थियौँ, के अरे त्यो ट्रली बसको जग्गामा गरौँ न भन्दाखेरि होइन त्यहाँ मिल्दैन भने मैले सुने अनुसार त्यहाँ बहुतले के अरे बिल्डिङ बनाउन खोजिरहेछ भनेर चाहिँ पनि सुनेको छु। त्यसको विरोध डेफिनेटली गर्नुपर्छ। त्यो इलेक्ट्रिक बसकै लागि भनेर लिएको जग्गा हो। 50 वर्ष अगाडि हामीले इलेक्ट्रिक बसको लागि त्यहाँ चार्जिङ गर्थ्यौँ भने, चार्जिङ त होइन, इलेक्ट्रिक बसको ग्यारेज थियो भने अहिले किन नगर्ने? त्यसको लागि के अरे आवाज उठाउनुपर्छ। त्यतिले मात्रै पुग्दैन, काठमाडौँको कमसेकम 4-5 ठाउँमा र अन्य सहरहरूमा पनि चाहिन्छ। अहिले नै नगरे भने पछि जग्गाको भाउ बढेपछि झन् सक्दैन। द्याट विल बी अ मेजर बोटलनेक इन द वे फरवर्ड। त्यो पब्लिक ट्रान्सपोर्टमै तर रिलेटेड र 2 व्हीलरको कुरा गर्ने हो भने 2 व्हीलरमा जुन अहिले अर्बन सेक्टरमा डेलिभरी को लागि झन् गइरहेछ, तिनीहरूले बढी चाहिँ तेल खाने हो। त्यो सेक्टरमा हामीले चाहिँ भन्न सक्छौँ तिमीहरू अब म्यान्डेटोरी इभीमा जाऊ भनेर। जस्तै दिल्लीको इभी पोलिसी हेर्ने हो भने दिल्लीले के भन्छ त भन्दाखेरि बाई 2023 मार्च 31 त्यो भनेको 2 वर्ष पनि होइन, आधा फ्लिट इलेक्ट्रिक हुनुपर्छ तिमीहरूको भनेर, अल डेलिभरी भेहिकल्सहरू। ओके, र बाई 2025 मार्च 31 100% हुनुपर्छ भनेर त्यो म्यान्डेट दिल्लीले समेत गरिसकेको छ। हाम्रोमा आउने भनेको इन्डियाबाटै धेरै जसो मोटरसाइकलहरू आउँछ भने तिनीहरूलाई गर्न सकिन्छ। राइड सेयरिङ पठाओ टुटुल जस्तोहरूलाई डेफिनेटली गर्न सकिन्छ र अरूहरूलाई पनि प्रमोट गर्न सकिन्छ। त्यो सेकेन्ड इज 2 व्हीलरमा पनि राइड सेयरिङ र डेलिभरीमा चाहिँ फोकस गर्न सके हुन्थ्यो। थर्डमा पब्लिक के अरे प्रोसेस। मन्त्रीज्यूले अब इमेल के अरे ई गाडी खरिद गर्नु भनेर भन्नु राम्रै हो, तर त्यसले के भन्नेवाला छैन। अब हामी ई गाडी मात्रै किन्छौँ भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो नि त। सरकारले अब जति पनि गाडी किन्छ इलेक्ट्रिक मात्रै हुन्छ, एक्सेप्सनल केसेस, इलेक्ट्रिक गाडी पाउँदै नपाउने केसेसमा मात्रै, होइन भने इलेक्ट्रिक गाडी नै हुनुपर्छ भनेर हामीले अस्ति के अरे मन्त्री के अरे प्रधानमन्त्री अफिसमा पनि त्यही भनेको थियो र उहाँहरूले पनि सोधेको थियो सबै केसको लागि पाइन्छ र ई गाडी अब भन्दाखेरि यस पाइन्छ। तपाईँ कुनै पनि प्रोजेक्ट अफिसमा जानुहोस्, अब हाई क्लियरेन्स भएका गाडीहरू पाइन्छ, त्यही मूल्यमा पाइन्छ। ओके, र त्यसमा चाहिँ अलिकति जोड दिनुपर्छ। सो पब्लिक प्रोक्योरमेन्ट अफ भेहिकल्स त्यतातिर गयो भने त्यसले फेरि अर्को के ल्याउँछ भन्दाखेरि कन्ज्युमर कन्फिडेन्स ल्याउँछ। जब के अरे सरकारी गाडीहरूले नि चलाउन थालेको छ, जब नेताहरूले चलाउन थालेको छ, जब वडा अध्यक्षदेखि लिएर हाकिम साहबहरूको गाडी सबै हो भने त्यो चाहिँ के अरे त्यसले के अरे पब्लिक कन्फिडेन्स ल्याउँछ र सरकारी खर्चमा कमी ल्याउने त छँदैछ। लास्टमा अलिकति चाहिँ ध्यान दिनुपर्ने पोलिसीहरू राम्रा छन्, त्यसमा कुनै शङ्का छैन, त्यसको इम्प्लिमेन्टेसनमा ध्यान दिनु पर्यो। र विशेष गरेर अहिले म के भन्छु भन्दाखेरि लास्ट इभी पोलिसी जुन आएको थियो, इलेक्ट्रिक के अरे भेहिकल सम्बन्धी नेसनल एक्सन प्लान जुन आएको थियो, त्यसमा 3टा कुरा भनेको छ। एउटा फाइनेन्सिङ, 3टा प्रायोरिटी, एउटा इन्स्टिट्युसनल मेकानिजम हुनु पर्यो इभी प्रमोट गर्नलाई, छैन अहिले इभी प्रमोट कसले गर्ने भनेर कोही छैन। दोस्रो फाइनेन्सिङ मेकानिजम हुनु पर्यो, र तेस्रो भनेको प्रोग्रामेटिक अप्रोच हुनु पर्यो। र त्यसमा पनि अलिकति चाहिँ यो स्ट्यान्डर्डको कुराहरू पनि अलिकति आइसकेको छ। तिनीहरूलाई कम्बाइन गरेर एउटा राम्रो प्रोग्राम ल्याउने हो भने त्यसमा हामी चाहिँ धेरै अगाडि बढ्न सक्छौँ। धन्यवाद। थ्याङ्क यू सर। उमेश सरले चाहिँ हाम्रो इलेक्ट्रिक भेहिकलको धेरै राम्रो
राम्रो पक्षलाई चाहिँ देखाउनु भयो। त्यस्तै अब हाम्रो शुभलक्ष्मी म्यामले चाहिँ हाम्रो पोलिसीले चाहिँ के गर्दैछ र राष्ट्रले के गर्दैछ, इलेक्ट्रिक भेहिकललाई कसरी ल्याउने भन्ने कुरा गरिराख्नु हुँदाखेरि हाम्रो भूषण सरले चाहिँ यसको लिमिटेसन के हो त, हामीले कहाँसम्म हामीले चाहिँ पब्लिकमा जान खोजिरहेछौँ, बसहरू ल्याउने पनि कुरा गरिरहेछौँ सस्तो होस् भन्ने, तर इलेक्ट्रिक भेहिकल चाहिँ पब्लिकमा जाँदाखेरि चाहिँ धेरै कन्स्टेन्टहरू रहेछ, त्यसलाई चाहिँ मेन एड्रेस गर्नुपर्छ। नत्र यो हामीले अहिले जुन इलेक्ट्रिक भेहिकल भनिरहेको छ हामी माथिल्लो लेभललाई मतलब खर्च गर्न सक्नेलाई बरु चाहिँ पैसा भएकाहरूलाई चाहिँ मोर फेसिलिट भइरहेको छ, त्यो कुरा चाहिँ आएको छ। थ्याङ्क यू भूषण सर फर ब्रिङिङ दोज इस्युज। अब ढिला नगर्दै हाम्रो श्रीकृष्ण सरलाई चाहिँ हाम्रो यो क्वेसन एन्सर सेसन चाहिँ सुरु गरिदिनु हुन, यो च्याट बक्समा आएका क्वेसनहरू चाहिँ राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु। थ्याङ्क यू नस्ला म्याम। आज जति पनि सरहरूले यो इलेक्ट्रिक भेहिकल्स इन नेपाल भनेर आज प्रेजेन्टेसन दिनुभयो पूर्ण सरले, त्यस्तै गरी अब एज अ प्यानलिस्टको रूपमा चाहिँ प्यानलिस्टको रूपमा पनि सबै सर म्याडमहरूले चाहिँ जसरी राख्नुभयो त्यो चाहिँ एकदम सराहनीय छ। अब यस पछाडि चाहिँ हामी चाहिँ अब एउटा क्वेसन एन्सर सेसनमा चाहिँ अगाडि बढ्दैछौँ। क्वेसन एन्सर सेसनमा चाहिँ थुप्रै क्वेसनहरू चाहिँ राइज भएको छ। यो क्वेसन राइज भए अनुसार फेरि धेरै क्वेसनहरूको चाहिँ एन्सर पनि सरहरूले दिइसक्नु भएको हुँदाखेरि अझै पनि कोही सरहरूलाई चाहिँ त्यस्तो कन्फ्युजन, त्यस्तो सोध्न मन लागेको कुरोहरू केही छ भने एक के अरे मौखिक रूपमा नै ह्यान्ड राइज गरेर चाहिँ राखिदिनु हुनुको लागि अनुरोध गर्दछु सर। सर नमस्ते। नमस्ते, म नेम आनन्दर, नेम कृष्ण आनन्दर, म एनबी ग्रिनटेक इन्टरनेसनल प्रालीबाट। नमस्ते। अनि मैले त पहिले 1997 देखि नै यो गाडीहरूको काम गर्दै आएको, त्यति बेला 3 व्हिलर इम्पोर्ट गरेको थिएँ, त्यसमा पनि क्लिन ग्यास र चाहिँ यो ड्युअल सिस्टमबाट इम्पोर्ट गरेको थिएँ। अनि लेटरमा लास्टमा चाहिँ पछि चाहिँ आएर डिजेल मिनी बसहरू मगाएँ, लास्टमा चाहिँ अहिले इलेक्ट्रिक मिनी बसहरू मगाएर चलाएको थिएँ। तर यहाँहरूले भन्नुभएको जस्तै यो पोलिसी अथवा इन्फ्रास्ट्रक्चर हामी कहाँ नभएको हुनाले हामीलाई गाह्रो भएको रहेछ। अब हामीले फर्स्ट टाइम लङ डिस्टेन्समा काठमाडौँ मन्थली गाडी चलाएका थियौँ र हामीले बेचेको गाडीहरू चाहिँ चलाउने क्रममा चाहिँ अब फास्ट चार्ज बिचमा नभएर गाह्रो भएको थियो। अब यहाँबाट चाहिँ मन्थली भनेको 115 किलोमिटर्स जतिको डिस्टेन्समा थियो। अब हुन त अब यो बसले त्यो माइलेज कभरेज गर्छ, तर कहिलेकाहीँ नगर्दाखेरि कभर त 1 वे कभर गर्छ, तर 2 वे गराउनको लागि यदि फास्ट चार्ज बिचबिचमा इन्फ्रास्ट्रक्चर भइदिएको भए 2 वे हुन सक्थ्यो र अलिक बढी मान्छेलाई चाहिँ यो इन्कमको हिसाबले चाहिँ बढी पैसा जेनेरेट गर्न पनि सक्थ्यो र अलिक सुविधा पनि दिन सक्ने अवस्था थियो। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ अहिले हामीले चाहिँ गर्नुपर्छ भनेर यही भनेको पनि धेरै भयो, अहिले छिट्टै होला त्यसमा हामी आशावादी छौँ। तर अहिलेसम्म भइ नसकेको छ। हामीले चाहिँ गभर्मेन्टले स्टार्ट गर्नुभन्दा हामी धेरै एहेड भएको हुनाले सायद यो हामीले फेस गर्नु परेको अवस्था थियो। यस बाहेक चाहिँ अब बसको इलेक्ट्रिक बस भनेकै अहिले कस्ट भनेकै यसमा लाग्ने ब्याट्री हो। अब ठाउँ ठाउँमा चार्जिङ स्टेसन यदि भइदिएको भए कम ब्याट्रीमा पनि यो लङ डिस्टेन्स जान सक्थ्यो। अब बसको कस्ट अहिले सरहरूले भन्नुभयो जस्तै यो फ्युल बसको चाहिँ 40-50 लाख, इलेक्ट्रिक बसको 1.5 करोड किन भयो भन्दाखेरि त्यसमा यो लङ डिस्टेन्समा जानको लागि धेरै ब्याट्री त्यसमा एड्याप्ट गरेको हुनाले भयो। अब हामी कहाँ त्यसै यो इलेक्ट्रिक चार्जिङ स्टेसनको फेसिलिटी धेरै हुने हो भने चाहिँ यो कम ब्याट्री राखेर बसको कस्ट पनि रिडक्सन गर्न सकिन्थ्यो र बिचमा खाना खाउन्जेल चाहिँ त्यसलाई रिचार्ज गरेर फेरि आफ्नो डेस्टिनेसनमा जान सक्थ्यो। अब यो नेपालमा इन्फ्रास्ट्रक्चर नभएकै कारणले गर्दाखेरि अलिकति अहिलेसम्ममा यो सुरुवात भइराखेको छ, तर अहिलेसम्म भइसकेको छैन। अनि अर्को कुरा चाहिँ अब यो इलेक्ट्रिक गाडी समस्या नआउँदासम्म केही फरक परेन, तर एउटा सानो तार छुट्यो अथवा चाहिँ इलेक्ट्रिकलमा केही प्रब्लम भयो भने चाहिँ यहाँको मान्छेहरूले केही जान्दैन। अब यो जो चाहिँ भेन्डर छ, अब त्यो जो डिस्ट्रिब्युटर छ उसै कहाँ जानुपर्ने अवस्था, यहाँ चाहिँ त्यो खालको म्यान पावर पनि जताततै अब पेट्रोल गाडीमा जस्तै जताततै यो खालको ट्रेन्ड म्यान पावरहरू पनि डेभलप गर्नुपर्ने अवस्था छ। अब जहाँ केही प्रब्लम आयो भने
त्यो सल्भ गर्न सक्ने खालको दक्ष कामदार कर्मचारीहरू पनि विकास गर्नुपर्ने जस्तो मलाई लाग्छ। अनि चाहिँ यही हो खास चाहिँ। अब अहिले चाहिँ मैले चाहिँ यो अहिले लङ डिस्टेन्सको अहिले चाहिँ सिन्धुलीमा पनि गाडीहरू चलिराखेको छ र मान्छेहरू चाहिँ अहिले धेरै आकर्षित छन्। यो बसमा यो प्लेनमा चढेको जस्तो चाहिँ हुने हुनाले 3-4 दिन 5 दिन अगाडि नै चाहिँ बुकिङ आउँदो रहेछ र मान्छेहरू चाहिँ यसमा ट्राभल गर्न एकदम इच्छुक पनि भएको मैले पाएको छु। थ्याङ्क यू भेरी मच सर फर योर काइन्ड इन्फर्मेसन। हजुर सरलाई म बिचमा आएको छु। नेम सर फेरि एकचोटि नमस्ते। तपाईँले चाहिँ सुरु गर्नुभएको कुरा पर्सनली मेरो जानकारीमा थियो नै, हामी पनि कुरा गरेका थियौँ। त्यो अहिले र उबेला र अहिले चाहिँ अलिकति यो चार्जिङ स्टेसनको विषयमा कन्सेप्ट र प्र्याक्टिस चेन्ज भइसकेको छ र अब सरकारले प्राइभेट पब्लिक पार्टनरसिपमा पनि यो के अरे चार्जिङ स्टेसनहरू राख्न दिने भन्ने प्रस्तावहरू राखेको छ। तपाईँको गाडी चलेको रुटमा पनि यो इन्स्टल गर्नु पायो भने यो धेरै सजिलो हुन्थ्यो, तपाईँको गाडी अझ बढी चल्थ्यो। अब अर्थात् तपाईँले बेच्नु भएको गाडी मिनी बसहरूले धेरै राम्रो सुविधा दिन्थ्यो। सिन्धुलीमा चढेको गाडी हौजा चढे जस्तै भन्ने कुरा तपाईँको रुटमा पनि त्यही चल्ने छ भन्ने कुरा मलाई लाग्छ। थ्याङ्क यू। हजुर धन्यवाद। श्रीकृष्णजी, हामीसँग टाइम कम भएकोले एउटा दुईटा क्वेसन लिउँ केही छ भने हामी यो चाहिँ अझ यसलाई फेरि गहन रूपमा बसमा लैजान पर्ने भनौँ एडभोकेसी गर्न पर्ने देखिन्छ। यही नै राखेँ मैले तपाईँलाई। हुन्छ सर, धन्यवाद मानन्द सर, धेरै इन्फर्मेसनहरू सेयर गर्नुभयो, प्लस अब क्वेरीहरू पनि राख्नुभयो होइन। त्यो सँगसँगै रञ्जितकार सरले त्यसको एन्सर पनि दिइसक्नु भएको छ। अब सँगसँगै अब अर्को कोही हुनुहुन्छ भने अब यहाँ क्वेसन राख्नेहरूमा चाहिँ इन्दिरा साक्य, विश्व बी अमात्य, त्यस पछाडि एनआइआइसी नेपाल, रामदत्त जोशी, अनि त्यस पछाडि कृष्ण प्रसाद पोखरेल, जयप्रकाश कृष्ण हुनुहुन्छ। अब उहाँहरूमध्ये अझै पनि कसैलाई चाहिँ केही राख्नु मन छ भने लाइभमा आएर क्वेसन राखिदिनुको लागि अनुरोध गर्दछु सर। यहाँ अर्को एउटा क्वेसन, यो डीसीमा चार्ज गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा क्वेसन पनि छ, त्यसको पनि कसैले एन्सर गरिदिनु भएको छ। यो विषयमा उमेशजीले जवाब दिनुभयो भने हुन्थ्यो। यहाँ मैले त्यो उमेश सरलाई यो प्रश्न दिनु पर्ला जस्तो मलाई लाग्यो। यहाँ मैले उमेश सर देखिनुहुन्छ उहाँ? उमेशजी हुनुहुन्न जस्तो लाग्यो। उमेश सर हुनुहुन्छ तर हुनुहुन्छ। उमेश सर एउटा प्रश्न तपाईँले यसो एड्रेस गर्ने खालको आएको छ। हजुर प्लिज यो प्रश्न पाउन। हजुर सर, यहाँ हाम्रो एकजना साथीले चाहिँ यो डीसीमा चार्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा एउटा आएको छ। अनि अर्को मेरो क्वेसन चाहिँ यो हाम्रो साथीहरूले चाहिँ होइन 6 महिना जसले बुकिङ गरेको छ 6 महिना लाग्छ भन्ने कुरा चाहिँ आइरहेछ अरे, यसको त्यस्तो स्क्यार्सिटी नै भएको हो कि होइन भन्ने कुरा एउटा पनि। होइन अब अहिले चाहिँ नि मार्केटमा तपाईँको कतिपय ब्रान्डका गाडीहरू चाहिँ नि एकदमै स्क्यासिटी भएको अवस्था नै हो। जस्तै एमजी भयो, त्यस्तै गरेर विभिन्न अन्य ब्रान्डहरू, त्यो टाटा नेक्सन भयो, यो प्राइभेट भेहिकल्सहरू चाहिँ नि बुकिङ गर्दाखेरि पनि समय ल उमेश सर छुट्नु भयो। म यहाँ जोड्न चाहन्छु उमेश सरको कुरालाई। कतिपय गाडीहरू उहाँले भन्नुभयो जस्तो उपलब्ध धेरै हुन्छ, डिमान्ड भएका कुन प्रकारको कस्तो प्रकारको चाहिँ नि भेहिकल हो त्यो अनुसारले चाहिँ नि तपाईँको। हजुर सरले फेरि रिपिट गरेर राखिदिनु भयो हुन्थ्यो, अघि तपाईँको नेट गएको थियो। मेरो हजुर ए होइन, एसीबाट पनि डीसीबाट पनि दुवै प्रकारको चाहिँ नि चार्जिङ स्टेसन्सहरू चाहिँ नि प्रयोग हुन्छ। अब कस्तो प्रकारको कुन प्रकृतिको चाहिँ नि गाडी हो त्यसमा चाहिँ नि भर पर्छ र चाहिँ नि अहिले एनइएले राखेको विभिन्न प्रकारको चाहिँ नि ठाउँहरूमा राख्न लागेको चाहिँ नि चार्जिङ स्टेसन पनि यो
अब तपाईँको एसीको पनि डिसीको पनि दुवै प्रकारको फास्ट चार्जिङ भनेको डिसी फास्ट चार्जिङको समेत चाहिँ समावेश गरेर राख्न खोजिएको छ। कतिपय ठाउँहरूमा चाहिँ तपाईँको एसी चार्जर, कतिपय ठाउँहरूमा चाहिँ डिसी चार्जर, अब कुन प्रकारको भेहिकल हो, कुन प्रकारको रिक्वायरमेन्ट हो, त्यो अनुसारले चाहिँ नि राख्न सकिने भयो। र अहिले चाहिँ नि अघि म्यामले भन्नुभएको कुरा चाहिँ नि अहिले इलेक्ट्रिक भेहिकलको चाहिँ नि साँच्चीकै चाहिँ नि स्क्यासिटी चाहिँ नि कतिपय प्राइभेट भेहिकलहरूको चाहिँ नि डिमान्ड एकदम हाई भएर सप्लाई चाहिँ अलिकति कम भएको चाहिँ अवस्था हो अहिले फेस गरिरहेको छ। बुकिङ गरेर पनि 3 महिना 4 महिना पछाडि चाहिँ नि अब अहिले बुकिङ गर्यो भने एमजीलाई अहिले गएर बुकिङ गर्न गयो भने लगभग चाहिँ नि मङ्सिरमा मात्र दिन सक्छ भन्ने चाहिँ नि समाचार पाएको मैले पनि। थ्याङ्क यू सर यो इन्फर्मेसन। म अलिकति जोड्न चाहन्छु लक्ष्मी सर। यसमा उमेश सरले भन्नुभएको कुरामा चाहिँ के जोड्न चाहे भने यो विशेष गरी नेक्सन निकै डिमान्डमा छ र एमजी निकै डिमान्डमा छ र उहाँहरूले चाहिँ अहिले अर्डर प्लेस गरे पनि तुरुन्तै दिन सक्नु अवस्था चाहिँ छैन भन्ने छ। केही प्राविधिक कुरा पनि छ, यसका कम्पोनेन्टहरू वर्ल्ड मार्केटमा स्कार्स भएको छ भन्ने पनि यहाँ आएको छ। त्यो वबा होइन, त्यो बेग्लै कुरा होला। अर्को एउटा कुरा के आयो भने नि अब फेरि भाउ घट्ला कि भने पर्खन्छ भन्ने पनि एउटा चाहिँ कुरा आजै हिजोबाट चाहिँ एउटा चाहिँ कुरा पनि अब सोच्नुपर्ने भयो के। किनभने ट्याक्स घटाउने हो भने 10% घट्यो भने सबै ट्याक्स भन्नाले भ्याट पनि घट्ने हो भने त अझ धेरै प्रतिशत घट्छ भन्ने कुरा चाहिँ अब युजरले त्यो पनि सोच्छ होला भने अब पर्खने भयो। अब होइन, त्यो कानुन त्यो नियम नआउँदासम्म पर्खने भयो। यो पनि एउटा चाहिँ यो व्यवधानकै अर्थमा पनि लिन सकिन्छ। हुन त कालान्तरमा यो चाहिँ धेरै अगाडि जाला, तर यतिखेर चाहिँ त्यसले बजारमा चाहिँ अलि पर्खौँ हेरौँ भन्ने कुरा चाहिँ हुनसक्छ। थ्याङ्क यू। थ्याङ्क यू सर। एउटा सानो एउटा क्वेसन आइरहेछ। हाम्रो यो पहाडी ठाउँमा उकालोमा चढ्नलाई के हुन्छ, अलिअलि कुरा त पहिला आइसकेको थियो, त्यो चाहिँ हाम्रो मनिष सरले चाहिँ सुन्नु भएको छ। थोरै पुनः सर अथवा कसैले बताइदिनु होला। उमेश सरले अघि यो कुरा चाहिँ राखिसक्नु भएको थियो। यो पहाडमा टान्दैन भन्ने कुरा चाहिँ छैन। यो इलेक्ट्रिक गाडीहरूको सबभन्दा ठुलो राम्रो कुरा भनेको टर्क हो। यो टर्क चाहिँ आइसी भेहिकल आइसी भन्नाले इन्टरनल कम्बसन चलनचल्तीको इन्जिन हो। त्यो भन्दा धेरै राम्रो हुन्छ, धेरै गुणामा राम्रो छ टर्क। तान्ने कुरा तान्नेमा चाहिँ कुनै विवाद छैन। तर यो नेपालमा बनेका सबै बाटोहरूको एउटै स्ट्यान्डर्डको छ, राम्रो स्ट्यान्डर्डको छ भन्नु मिल्दैन। कतिपय ठाउँमा डोजरले खनेको बाटोमा पनि जान्छ कि जान्न भने सोध्नु भयो हो भने अलिकति सोच्नुपर्ने हुन्छ जवाब दिँदा। तर एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर 12% भन्दा बढी चाहिँ ग्रेडेन्ट नभएको चाहिँ बाटो बनाएको छ भन्ने अर्थमा बुझ्ने हो भने सडक विभागको सडक बनाउने यो बाटो बनाउने टेक्नोलोजीसँग ठ्याक्कै जोडेको छ। नर्म्समा चाहिँ इन्जिनियर साहबहरू त्यही गर्नुहुन्छ। 12 भन्दा बढीमा नेगोसिएसन गर्नुहुन्न। कतै एकदम डेडली नै ठाउँमा चाहिँ उहाँहरूले चाहिँ 15% पनि गएका छौँ भनेर भन्ने हुनुहुन्छ नि। त्यतिसम्मको लागि चाहिँ कुनै गाडीले नतान्ने भन्ने कुरा आएन। त एउटै कुरा के हो भने अब पहाडमा जाने भन्दाले उसले चाहिँ चार्जिङ आफूसँग बोकेको इनर्जी चाहिँ पुगिरहेको छ कि छैन, हो अब कतिसम्म जाने हो, कहाँसम्म जाने हो भन्ने कुरा होला। नत्र उकालो मात्र भने पुग्यो, पहाडको बाटो चाहिँ भन्नु आवश्यक नपर्ला। धन्यवाद। अलिकति के जोडिदियो यसो, यो मैले गाडी इम्पोर्ट गर्दाखेरि चाहिँ यो हिटौडा दक्षिणकालीको बाटो भएर काठमाडौँ आएका थियौँ। त्यो बाटो चाहिँ अलिक धेरै नै यो 12 डिग्रीको ग्रेडियन्ट भन्दा पनि अलि माथि छ कि जस्तो मलाई लागेको थियो। तर हामीले चाहिँ मिनी बस पनि त्यो बाटोबाट ल्याएको हुनाले चाहिँ एकदम कम्फर्टेबली एकदम राम्रोसँग आएको थियो। त्यही भएर चाहिँ यो क्लाइम्बिङमा खासै कुनै त्यस्तो अप्ठ्यारो नपर्ला जस्तो मलाई लाग्छ। नमस्कार सरहरू। होइन, म अघि प्रेजेन्टेसनमा अलि आउन सकिनँ, तर अहिले भर्खरै भएको सेसन क्वेसन एन्सर र सरहरूले दिनुभएको उत्तरमा मलाई पनि 1-2वटा जिज्ञासा लागेको छ सोधौँ भनेर इलेक्ट्रिक भेहिकलको बारेमा। खास अब जस्तै अब इलेक्ट्रिक भेहिकल त अहिलेसम्म नेपालमा आएको छैन, अरू कन्ट्रीमा आइ पनि सकेछ र आउन पनि लागेको छ। कति जस्तै इन्डियामा, अरू कन्ट्रीमा त आइसकेको छ। अब यसको चाहिँ खास अब जस्तै
आइसी इन्जिन भएको अथवा इन्जिन भएको गाडीहरूमा त तिनीहरूको स्पिडको एउटा लिमिट हुन्छ, तर इलेक्ट्रिक भेहिकलमा चाहिँ यसको खास स्पिड लिमिट कति हुन्छ, टप स्पिड जस्तै कतिसम्म यसलाई एक्सिलेट गर्दाखेरि टप स्पिडमा जान्छ होइन। एउटा प्रश्न मेरो यो हो। र अर्को कस्तो भने नेपालको भर्खरै सरहरूले पनि कुरा गर्नुभयो, नेपालको रोडको कन्डिसन त ऊ छ, जस्तै अब इलेक्ट्रिक भेहिकल खास गरेर अरू ठाउँमा समतल भूमिमा तराई भूमिमा अब यो बाटोमा अलि अप्ठ्यारो होला होइन, यो पनि एउटा लागिरहेछ। यही सोध्न चाहेको यसो मेरो जिज्ञासा सर थ्याङ्क यू भेरी मच। पूर्ण सर छोटो यसमा अथवा कसैले यसको उत्तर चाहिँ अलिकति मैले दिइदिउँ है सर। तपाईँभन्दा एकदम इन्ट्रेस्टिङ कुरा के छ भने इलेक्ट्रिक भेहिकलको ब्युटी भनेकै यसलाई चाहिँ नि जस्तो प्रकृतिको गाडी चाहियो त्यस्तो प्रकृतिको पाइयो के। किन भन्दाखेरि तपाईँको आइसी इन्जिनका गाडीहरूमा चाहिँ नि तपाईँको स्पेसिफिक टाइपको चाहिँ नि गाडीहरू हुन्छ, तर हाम्रो इलेक्ट्रिक भेहिकलको गाडीहरूमा चाहिँ नि तपाईँको अब अहिले हामीले साँच्चीकै हेर्दाखेरि चाहिँ जस्तो यो हाम्रो अर्बन एरियामा चाहिँ मात्र चलाउने चाहिँ कारहरू अहिले जुन दिगो लगायत चाहिँ हामीले पनि ल्याएका गाडीहरू छन्, ती गाडीहरू चाहिँ तपाईँको 50-60 किलोमिटर पर आवरको बेसको गाडीहरू छन्। अब हामीले आइसी इन्जिनको गाडीहरूमा 50-60 किलोमिटर पर आवरको गाडीहरू लो फ्युल कन्जम्सन गर्ने गरेर चाहिँ गाडीहरू बनाएर ल्याउने भने त्यो अब सम्भावना नै छैन होइन। तर यो इलेक्ट्रिकमा चाहिँ नि त्यो प्रकारको सम्भावना छ। त्यसपछि गएर चाहिँ तपाईँको अब स्पिडकै लिमिटको कुरा गर्नुहुन्छ भने जस्तो यहाँ हामीले अब टेस्ला पनि देखेको छौँ, अन्य प्रकारका भेहिकलहरू पनि देखे लगभग 150 किलोमिटर पर आवरको स्पिडमा पनि जान्छ। भनेपछि यो यसमा चाहिँ यति भेरिएसन चाहिँ नि छ कि तपाईँको चाहिँ नि जस्तो अब लोडरदेखि लिएर विभिन्न प्रकारका गाडीहरू उसलाई चाहिँ एनर्जी चाहिएको छ कि स्पिड चाहिएको छ, त्यो अनुसारको चाहिँ हाम्रो भेराइटी अफ इलेक्ट्रिक भेहिकल चाहिँ नि उपलब्ध छ र अनुसार इलेक्ट्रिक भेहिकल हामीले चुज गर्न सक्छौँ र त्यसरी चुज गर्दाखेरि चाहिँ इलेक्ट्रिक भेहिकल विल बी मोर इकोनोमिक। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। अब चाहिँ हाम्रो कसैको प्रश्न छ सर? नत्र हामी क्लोजिङतिर गङ्गाबहादुरजी केही भन्दै हुनुहुन्छ, प्लिज सर गङ्गाबहादुरजीलाई अलिकति समय दिउँ कि भन्नुपर्ने हो केही छ भने। अब तपाईँको छ भन्दा पनि अब मैले अब अरू कुराहरू धेरै भने होइन। अब यो कतिपय कुराहरू नीतिगत रूपमा लामो समय अब 14 वर्ष जति लाग्यो नीति बनाउनलाई। अब कार्यान्वयन त भन्ने के अप्ठ्याराहरू चाहिँ अझै पनि छँदैछन् र अहिले हाम्रो सरकारको अथवा नीति निर्माणका यसले जुन इलेक्ट्रिक भेहिकलको कसमा बेसिक रूपमा टेक्नुपर्ने कुराहरू एकदमै कमजोर छन्। देखाउनलाई बाहिर हावा फिजाउनलाई त राम्रै खालको तरिकाले नै भइरहेको छ। त्यसो भएकोले गर्दाखेरि अब यो लामो समय यो चाहिँ निकै समय नीति त अब धेरै लामो समय लगाएर अब मैले त्यो स्वीकृत गराएर चाहिँ अब गरियो, तर सम्बन्धित निकायले ध्यान दिएनन्। त्यसपछि अर्को इस्यु पनि त्यो कार्यविधि बनाइदिने भन्ने कुरो पनि त्यहाँ चाहिँ नीतिमा के लेखेको थियो भने 1 वर्षभित्र चाहिँ सबै योसँग सम्बन्धित नियम यी कुराहरू चाहिँ गरिसक्नुपर्ने भने त्यो नीतिगत व्यवस्था अब राखिएको थियो। तर ती कुराहरूलाई त अब सम्बन्धित निकायले सोध्यो। अब उस्तैको पर्यो तपाईँहरूलाई लाग्यो भने अब हामी त छलफल गर्छौँ, त्यसमा पोजिटिभ छौँ, राष्ट्रलाई आवश्यक हो भन्ने कुरामा त अब दुई मत नहरा। तर त्योभित्र पनि कुन विषयलाई टेक्ने भन्ने कुरा मैले त्यहाँ कहीँ पनि टेकेको अहिलेसम्मको छलफल पनि देखिएको छैन। अनि अर्कोतिर चाहिँ अब मन्त्रालयले तपाईँले अहिले सोध्नु मन्त्रालयका कार्यकारितामा के छ यसको नीति छ भन्ने कुरा सोध्नुभयो भने त्यो कुरा पनि उनीहरूलाई थाहा छैन, कार्यान्वयन तहमा रहेका मान्छेहरूलाई। अब भनेपछि अब यसलाई त्यो कुरालाई कसरी रहन्छ भन्ने कुरा अलिक समस्या छ। तैपनि अब फेरि पनि मैले प्रयास स्वरूप चाहिँ त्यो कार्यविधि बनाइदिने भनेर चाहिँ अस्ति अब विभागमा चाहिँ अलिकति कुरा गरेको थिएँ। ल अब ठिकै छ नि त, अब अलिकति अगाडि बढाउँ, किनभने उनीहरूले यो बिचमा चाहिँ अब हामी गर्छौँ नि त भन्ने हिसाबले कुरा गरेका थिए करिब 2-3 वर्ष बिचमा। ल नि त अब उनीहरूले अब कसरी गर्दा रहेछन् भन्ने हिसाबले चाहिँ यसो हेर्दाखेरि त्यो भएन। अनि अब कसैको पहुँच पुग्ने मान्छेहरूको चाहिँ एकदम छिट्टै अगाडि बढिहाल्छ। जस्तो अहिले त्यो सिएनजी ग्यासको चाहिँ मुख्य सचिवसँग अलिकति भएको रहेछ। अनि त्यो चाहिँ फेरि हिजो विभागबाट फिर्ता आएर पनि फेरि फाइल चाहिँ अब अगाडि बढिसक्यो। अनि अब यो कस्तो छ भने एन बनिहाल्छ भन्ने कुरा चाहिँ अब अहिले अब त्यति सम्भावना देखिएन। किनभने जस्तै
अब प्रदेश नम्बर 3 मा पनि 32 वटा मैले संशोधन गर्न प्रस्ताव गरेकोमा त्यो एउटा विषय अलिकति उठेको बेसिक कुरा, त्यो कन्भर्सन भन्ने कुरा त्यो त्यत्रो ठुलो कुरा पनि होइन, एउटा खास मापदण्ड बनाएर एउटा स्वीकृत गर्ने कुरा हो। किनभने कोही व्यक्तिले आफ्नो भएको ओनरसिपमा भएको गाडी उसलाई त्यो इन्धन माप चाहिँ के अरे के भन्छ माध्यम चेन्ज गर्छु भन्दाखेरि यो यत्रो ठुलो विषय बनाउनु पर्ने अवस्था चाहिँ अब थिएन। तर पनि अब अहिलेसम्म त्यो हुन सकेको छैन र प्रदेश 3 मा अब त्यो संसदमा के अरे 72 घण्टाभित्र धन्न त्यति त भ्याइयो। भ्याएको मध्येमा खास विषयहरू त भएको थियो प्रदेश नम्बर 3 मा, त्यो पनि फेरि अब म बिचमा केही समय जाँदाखेरि त फेरि त्यो चाहिँ उल्टाइसकेको रहेछ। अब त्यो चाहिँ कन्भर्सनको लागि कसैले निवेदन दिएको खण्डमा त दिनै पर्ने भन्ने बाध्यकारी खालको ऐनमा व्यवस्था गरे तापनि फेरि पछि त 7 वर्षपछि गर्न नपाउने भनेर चाहिँ अर्को संशोधन गरेर त्यसरी उल्टाइसकेको अवस्था रहेछ। अनि त्यसैले गर्दाखेरि अब यहाँ धेरै अप्ठ्याराहरू त छँदैछन्। त्यसो भइसकेपछि एकचोटि अब यहाँहरू सबैलाई मेरो चाहिँ अब भन्न यो तपाईँहरूको विषयमा धेरै भन्ने भन्दा पनि त्यो कार्यविधिहरू केही कुराहरूको लागि चाहिँ अब यहाँ मैले फेरि पनि हिजो जसरी नीति गर्दाखेरि चाहिँ अब धेरै वर्ष गरेको र नेपाल सरकारको नेपाल राष्ट्रभित्र बनेको धेरै नीतिहरूमा ठ्याक्कै नीतिगत रूपमा बन्नुपर्ने विषय अथवा के सिस्टमलाई राष्ट्रहितमा गरेको बनेको नीति हो जम्मा बाथरुम मैत्री सवारी तथा यातायात नीति हो यो। किनभने मैले पर्सनल रूपमा नेपालका सबै राजनीतिक दलहरूका विशेषज्ञहरू पर्सनल रूपमा चासो राखेका सबैसँग छलफल गराएर र सबै प्रक्रिया गरेर चाहिँ गरेको थिएँ। नत्र भने चाहिँ कि कसैले विश्व ब्याङ्कले ऋण दिएको आधार के अरे सहयोग दिएको आधारमा वर्ल्ड ब्याङ्कको अथवा कुनै इन्ट्रेस्टेड कुनै उसको प्रेसरको हिसाबले मात्र यहाँ चाहिँ नीति बनाएर छन् नेपालकोमा। तर नीतिगत कुराहरू तालमेल नभएको र नीति अनुसार योजना कार्यक्रम संस्थागत यी कुराहरू खडा नभएको कारणले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ अब कार्यान्वयनमा धेरै अप्ठ्यारा आछन्। अनि यहाँ र मेरो विशेष अनुरोध चाहिँ अब त्यो एउटा कार्यविधि बनाउनलाई चाहिँ अब लागिराखेको छु। अब त्यसमा यहाँहरूको केही सल्लाह सुझाव भएदेखि चाहिँ गर्नु पर्यो। अब धेरै कुरा अघि के अरे भूषणजीले पनि त्यो कुराहरू राम्ररी उठाउनु त भयो, तर यसमा मुख्य कुरा चाहिँ चाँडो कुरालाई ध्यान दिनुपर्ने कुरा त्यसरी चाहिँ कुनै संयोजन भएको छैन। सामान्यतः यस्ता कुराहरूमा टेक्नोलोजी डेभलपमेन्टमा ध्यान दिनु पर्थ्यो नम्बर 1। त्यसपछि चाहिँ इन्फ्रास्ट्रक्चरमा ध्यान दिन पर्थ्यो। इन्फ्रास्ट्रक्चर बनाउनलाई पाइलट प्रोजेक्ट बनाउनु पर्थ्यो। पाइलट प्रोजेक्ट बनाइसकेपछि डिमान्ड क्रिएसन गर्दै यी 4वटा उयोहरूको चाहिँ संयोजन गरेर जानुपर्ने जस्तो एक। अर्को कुरा व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ अब यो संवैधानिक हरेक हिसाबले व्यवस्था भएको हुँदाखेरि चाहिँ निजी सहकारी र सरकारी क्षेत्र गरेको थियो र सरकारले त्यो गर्नुपर्ने खास ठाउँमा भन्दा पनि जहाँ जहाँ नीति कानुन योजना कार्यक्रम र त्यो कार्यक्रम सक्सेस गर्नलाई कहाँनिर कहाँ सरकारको सहयोग थियो त्यतातिर चाहिँ कुनै पनि सरकारी निकायको अहिले उसमा त्यो बेस्ट टेकेर कसैले गरेको देखिएन। अब यसमा चाहिँ जस्तो अब लगानीहरू निजी क्षेत्र छ सहकारी क्षेत्रहरू छ यिनलाई त्यो समायोजन गरेर त्यसरी गर्ने खालको काम छैन र यसैले गर्दाखेरि यी कुराहरू कार्यान्वयनमा चाहिँ ठुलो जटिलता आएको चाहिँ अब मैले आफूले चाहिँ देखेर मैले अब तपाईँहरूको त्यस्तो कार्यक्रममा त त्यति खास भाग लिन। अब पूर्णजीहरू यहाँ धेरै पुराना साथीहरू चाहिँ संलग्न भएकोले म पनि एकछिन पार्टिसिपेन्ट भइदिउँ त भन्ने हिसाबले चाहिँ म पार्टिसिपेन्ट भएको र अब यो कार्यविधिको लागि चाहिँ अलिकति लाग्छ। ल धन्यवाद सबै। थ्याङ्क यू भेरी मच गङ्गाजीलाई धेरै पछि भेट भयो देखियो। हस् थ्याङ्क यू भेरी मच। यसमा अध्यक्षज्यू 1 मिनेटमा थपौँ यो कार्यविधिकै कुरा गर्दाखेरि छोटो सर अब हामीसँग समय एकदम चाँडै परिसक्यो। कार्यविधिको कुरा गर्दाखेरि गङ्गाजी यो तपाईहरुलाई थाहै होला अहिले जुन चाहिँ पूर्णजीले पनि मेन्सन गरेको थियो एनडीसी भनेर जुन सरकारले डिसेम्बर 2020 मा सबमिट गरेको थियो त्यो फटाफट गएको थियो। त्यसमा इलेक्ट्रिक भेहिकलको लागि जुन के अरे टार्गेटहरु सेट गरेको छ 25% अफ सेल्स बाइ 2025 र के अरे पब्लिक भेहिकलको 20% एटसेट्रा त्यसको इम्प्लिमेन्टेसन प्लान भन्दैछ। त्यो वातावरण मन्त्रालयले बनाउँदैछ ओभरअल एनडीसी को र त्यसको के अरे उसको पार्ट इलेक्ट्रिक भेहिकल सम्बन्धी पार्ट चाहिँ मोपिटले बनाउँदैछ। त्यस सम्बन्धी छलफल पनि अर्को हप्ता फेरि अर्को एउटा हुन लाग्छ के अरे त्यसमा मै पनि अलिअलि इन्भल्भ छु। त्यससँग अलिकति चाहिँ कोअर्डिनेट गर्न पाए हुन्थ्यो किनभने त्यो मेरो विचारमा फटाफट जान्छ। हामीले देखि पनि सकेका थियौँ यो जस्तै भनौँ न प्रधानमन्त्री जानुभन्दा एक दिन अगाडि 3टा नीतिगत दस्तावेज पारित भएको थियो 45 के अरे सन् 2045 सम्ममा नेट जिरो बनाउनेदेखि लिएर अरू पनि न्याप र उ त्यसैले त्यो फटाफट जान्छ होला। त्योसँग चाहिँ अलिकति चाहिँ कोअर्डिनेट गर्न पाए राम्रो हुन्छ है गङ्गाजी। छुट्टै नगर। थ्याङ्क यू भेरी मच फर दिस इन्फर्मेसन।
मलाई एउटा क्वेसन चाहिँ आयो होइन सर। अब यो चाहिँ हामीले हाम्रो सरहरू यहाँ यो डिस्कसन पछि धेरै रमाइलो पनि भयो। यो जुन कन्भर्सनको कुरा आएको छ नि होइन सर। अब अहिले हामीले इलेक्ट्रिक भेहिकललाई सरकारले सबैतिरबाट चाहिँ जे प्रोत्साहन दिने भन्दाखेरि चाहिँ अब हाम्रो जुन यो भेहिकल फोसिल फ्युल भेहिकलहरूलाई चाहिँ के गर्ने त, भोलि पर्सि यसलाई चाहिँ कन्भर्ट गर्न मिल्ने कि नमिल्ने होइन सरकार। अब हाम्रो शुभलक्ष्मी म्यामले पनि यसको जवाफ दिनुभयो हुन्छ, त्यहाँदेखि त्यसको बारेमा चाहिँ उहाँहरूले के सोच्नु भएको छ होइन। नत्र चाहिँ यो त स्क्रैपको रूपमा त भोलि पर्सि त डिजल यता सबै सस्तो हुँदै जाने अनि डिजलको यिनीहरू फोसिल फ्युलहरूको चाहिँ सबै स्क्रैपमा जाने चान्सेस हुन्छ। त्यसको लागि चाहिँ के छ र अनि अर्को ब्याट्री चाहिँ छ नि, ब्याट्रीको आयु सकेपछि चाहिँ त्यसलाई कसरी हामीले के भन्ने डिस्पोज गर्छौँ, डिस्पोजल त्यसको लागि पनि हामीले सोचेछौँ कि छैनौँ भन्ने कुरा चाहिँ एउटा मेरो प्रश्न, अहिले सुन्दा सुन्दै आएको प्रश्न भनौँ। गरौँ यहाँ मध्ये भनौँ प्यानलिस्ट अथवा पूर्ण सर मध्ये कसैले यसको भनौँ न छोटो जवाफ दिदिनु न। थोरै कुरा म जवाब दिन चाहौँला। अनि ब्याट्रीको एड्रेस कसरी गर्ने, म्यानेज कसरी गर्ने, यसको लाइफ पछि भन्ने कुरा उमेश सरले भन्नुहुन्छ। कन्भर्सनकै कुरालाई लिउँ। कन्भर्सनको लागि चाहिँ अहिले जति पनि आजसम्म र यो आएको र भोलि पनि आउने गाडीहरू आइसी इन्जिनका गाडीहरू छन्, उनीहरूले आउने धेरै वर्षसम्म पेट्रोल डिजल खाइरहेको हुन्छ, धुवा निकालिरहेको हुन्छ। तपाईँले भन्नुभएको कुरा 100% सही हो। अब त्यसलाई चाहिँ हामी 100% आरए पनि भन्दैछौँ, नेट जेरो पनि भन्दैछौँ र नेपालको लागि चाहिँ इलेक्ट्रिक भेहिकल मस्ट पनि भन्दैछौँ। भन्ने हो भने कन्भर्सन आजैदेखि चाहिँ सुरु गरौँ न भन्ने कुरा हुनु पर्यो। र कन्भर्सनको लागि चाहिने टेक्निकल प्यारामिटरहरू जसले जसले पनि कन्भर्सन चाहिँ नगरोस् त्यो कुरामा चाहिँ पनि ध्यान दिनुहोस्। र कन्भर्सन चाहिँ सरकारले कतिपय सेक्टरका गाडीहरू पनि विभिन्न सेक्टरका जानुपर्छ भन्ने एउटा म्यान्डेटोरी निकाल्नु पर्ने अवस्था पनि मैले देखेको छु। यो वास्तवमा कन्भर्सन कुनै ठुलो चाहिँ रकेट साइन्स छैन। यहाँ गरिसके आजभन्दा 31 वर्ष अगाडि नेपालमा डिसाइड टुक प्लेस, नेपालमा यो गरिसकेको छ। देख्ने मान्छे मै हुँ भनेर मैले निवेदन पनि गरेको छु होइन। त्यस भएको हुनाले यतिर चाहिँ एकदमै अगाडि जानुपर्छ। उमेश सर लाइनमा हुनुहुन्छ? ब्याट्री म्यानेज कसरी गर्ने भन्नेमा अलिकति भनिदिनु पर्यो। युज्ड ब्याट्रीको डिस्पोज कसरी गर्ने अथवा म्यानेज कसरी गर्ने, अझ डिस्पोज भन्दा नि म्यानेजको कुरा गरौँ। हजुर सर। विशेष गरेर चाहिँ नि अहिले अब भनिहाल्नु पर्दाखेरि तपाईँको हिजोको दिनको चाहिँ नि लिड एसिड ब्याट्री पनि होइन। अब यो सायद धेरै चाहिँ नि शुभलक्ष्मी म्यामलाई पनि यो विषयमा धेरै स्टडी गर्ने भएको होला। विशेष गरेर चाहिँ नि अहिले चाहिँ नि के त भन्दा दूरदराजमा जुन सोलरको चाहिँ नि ब्याट्रीहरू प्रयोग हुन्छ, ती ब्याट्रीहरूलाई पनि सायद चाहिँ नि अब म्यानेजमेन्ट गर्नको लागि चाहिँ नि विशेष गरेर प्रब्लम चाहिँ नि त्यता जस्तो लाग्छ मलाई। सहरीकरण भएको ठाउँमा जहाँ चाहिँ नि एक्सेस अफ ट्रान्सपोर्ट छ त्यो ठाउँमा चाहिँ नि रिसाइकल गर्नलाई चाहिँ नि अलिकति सजिलो होइन। अब यो भनेको कस्तो हो त भन्दाखेरि यो पोल्युसन कस्तो प्रकारको पोल्युसन हो भन्दाखेरि जुन चाहिँ नि बट्टामा कैद छ, ती बट्टामा कैद भएको पोल्युसनलाई चाहिँ नि डेफिनेटली म्यानेज गर्न चाहिँ सजिलो हुन्छ होइन। त्यसको लागि स्ट्राटेजी चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ। तर हामीले टेल पाइपबाट इमिसन भएकोलाई त डेफिनेटली हामीले बट्टामा कैद गर्न सक्दैनौँ र त्यसलाई चाहिँ नि हामीले भोलि म्यानेज गर्छु भन्दाखेरि पनि गर्न नसकिने कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि डेफिनेटली यो इलेक्ट्रिक भेहिकलको ब्याट्रिज आर म्यानेजेबल। अर्को कुरा चाहिँ नि के त भन्दा लिड एसिड ब्याट्री चाहिँ नि 98% सम्म चाहिँ नि रिसाइकल गर्न सकिने ब्याट्री हो होइन। त्यसपछि अब अहिले नयाँ जेनेरेसनको ब्याट्रीमा लिथियम ब्याट्री छ। लिथियम ब्याट्री भनेको जस्तो हाम्रो ठुलो बसहरूमा जस्तो साझाको अहिले आउन लागेको बस प्लस चाहिँ नि अन्य ठुला गाडीहरूमा चाहिँ नि जुन लिथियम फेरस फस्फेट भन्ने ब्याट्री प्रयोग हुन्छ, त्यसमा चाहिँ नि जम्मा 4% मात्र लिथियम को प्रयोग भएको हुन्छ र 96% चाहिँ नि तपाईँको के हुन्छ त भन्दाखेरि यो फेरस हुन्छ। फेरस भनेको आइरन हो। आइरनलाई चाहिँ नि तपाईँको यसो हेर्दाखेरि चाहिँ के त भन्दाखेरि हामीले त्यो सबै सकिसकेपछि लास्टमा जब चाहिँ हामी ब्याट्री चाहिँ नि फाल्छौँ त्यतिखेर चाहिँ नि एउटा फलामको फर्निचर फालेको बराबर फलामको फर्निचरलाई चाहिँ कसरी हामीले चाहिँ नि म्यानेज गर्छौँ त्यही प्रकारको म्यानेजमेन्ट भए पुग्छ। यसलाई त्यस्तो धेरै चाहिँ नि यो युएन क्राई गर्नुपर्ने आवश्यकता जस्तो चाहिँ नि थ्यांक यू सर। त्यति ठुलो इस्यु होइन भन्ने उमेश सरको भनौँ न छोटो भनौँ न बनाइरह्यो भने सर। लक्ष्मी सरले 1 मिनेट समय दिनुहुन्छ भने म एउटा टप्न चाहन्छु।
अब वर्ल्ड मार्केटमा एक मिनट मात्र लिन्छ। वर्ल्ड मार्केटमा के छ भने नि यो इलेक्ट्रिक भेहिकलको ब्याट्रीहरू जसले बनाउँछ उसले फिर्ता लिने भन्ने एउटा शर्त राखेको हुन्छ है। यो कुरा नेपालमा आएको छैन। नेपालमा यो कुरा ल्याउन सकिएछ भने गाडीहरू सम्भवतः महँगो पनि पर्न जान्छ होला, अथवा अर्को केही अरू उपाय पनि निकाल्न सकिन्छ होला। बनाउने हो उसले फिर्ता लिने भन्ने हुनुपर्छ। पूर्ण सर, त्यो बाहेक चाहिँ नि अब जस्तो गाडीबाट चाहिँ एउटा यस्तो सिस्टम बनाउनु पर्यो जसमा चाहिँ नि गाडीबाट निस्केका चाहिँ नि जुन पुराना ब्याट्रीहरूलाई स्टोरेज सिस्टमको रूपमा चाहिँ प्रयोग गर्नु पर्यो। जस्तो चाहिँ नि एकदम सकिन्छ लगायत चाहिँ विभिन्न प्रकारका गाडीहरू। म सरलाई निवेदन गर्छु, एउटा सर्टेन कम्पनी म नाम भन्न चाहन्न, म विज्ञापन गर्ने अर्थमा चाहिँ के पनि ब्रान्डको नाम लिने त्यति आवश्यकता ठान्दिनँ। एउटा सर्टेन कम्पनीको ब्याट्री उसले चाहिँ तपाईँको 10 वर्ष 12 वर्ष 15 वर्ष चल्छ भनिरहेको छ। उसको ब्याट्री 7 वर्ष 8 वर्षपछि चाहिँ 70% एफिसियन्सीमा झर्छ। अब त्यो 30% के गर्ने त भने अब 400 किलोमिटर चल्ने हो भने 30% घन्टा कति भयो भने 120 घन्टा 280 बाँकी भयो होइन। 280 मा तपाईँ चाहिँ चलाउन सक्नुहुन्छ। अब 280 किलोमिटर चाहिँ तपाईँको रेन्जमा चाहिँ गाडी चलाइ गर्न सक्नुहुन्छ। अथवा यु हेभ टु चोइस टु एड 30% मोर efficient batteries to that. You will get 100% again for some more time. Thank you. Thank you, sir. धन्यवाद। Thank you, sir. लक्ष्मी सर, अब म लक्ष्मी सरलाई चाहिँ यस वेबिनारको विश्लेषण गरी कन्क्लुड गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र त्यसपछि चाहिँ हाम्रो देवनारायण सरलाई चाहिँ भोट अफ थ्याङ्क्स दिएर यो सेसनको क्लोज गरिदिनु हुने अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच नसलाजी। हाम्रो पूर्ण सरले म त्यति धेरै समय लिने हामी एकदम ढिलो भइसकेका छौँ। म छोटो रूपमा मात्रै केही कुरा राख्न खोजेँ। हाम्रो पूर्ण सरले सरल रूपमा ज्ञानवर्धक मात्रै होइन व्यापारिक कुरा जुन एउटा इलेक्ट्रिकल भेहिकल र त्यसको नेपालमा के सम्भावना छ हिस्ट्रीदेखि लिएर नेपालको हिस्ट्रीदेखि सबै कुराहरू राख्नुभयो र अब कतातिर हाम्रो ध्यान जान पर्छ समेत राख्नुभयो। रियल्ली तपाईँको प्रेजेन्टेसन चाहिँ आई एप्रिसिएट भेरी मच सर। थ्याङ्क यू भेरी मच। अब ताली नै दिएर यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँभन्दा बढी कुरा गरेँ भने फेरि मैले बिगार्छु, म यसको विज्ञ होइन। त्यस्तै किसिमबाट हाम्रो उमेश सरले अनि शोभालक्ष्मी म्याडमले त्यसै भूषण सरले उहाँका कुराहरूमा यति धेरै जानकारीमूलक कुराहरू राखिदिनु भयो, त्यसै कम्प्लिमेन्ट गर्यो भन्ने लाग्छ आजको प्रेजेन्टेसनलाई। त्यसले गर्दा यो विषय चाहिँ भनौँ न हामी घन्टासम्म छलफल गर्दाखेरि पनि सुनिरहौँ जानौँ भन्ने किसिमको विषय थियो रह्यो। हामी सबैको त्यसपछि साथीहरूले यहाँ भनौँ न जो भाग लिनु भएको उहाँहरूको पनि त्यही किसिमका जानकारीमूलक अथवा इन्फर्मेटिभ कुराहरू आयो। यहाँहरू सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। यसलाई एकदम सक्सेसफुल बनाउनु भयो भन्ने लाग्छ र म यो जुन नेपाली इन्जिनियरिङ समाजले यो अहिलेको एकदम जल्दो बढ्दो विषयलाई ल्याएर यो भनौँ न हाम्रो बिचमा राखिदिनु भयो। हाम्रो बिचमा यो जुन विभिन्न कुराहरू भनौँ न यसको बारेमा इन्फर्मेसन सेयरिङ र अब गर्न पर्ने कतातिर जान पर्ने भन्ने कुरा छलफल गर्ने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूको यो प्रेजेन्टेसन छलफलबाट 4-5वटा पोइन्ट चाहिँ मैले भेटाएँ भन्ने लाग्छ। एउटा चाहिँ अब हाम्रो सैद्धान्तिक पाटोबाट हेऱ्यौँ भने व्यावहारिक अर्थशास्त्रले के भन्छ, नियमले के भन्छ त भने जुन ठाउँमा जुन रिसोर्सेस छ त्यो युज गर्यो भने त्यो चाहिँ व्यावहारिक मात्रै होइन त्यो इकोनोमिकल पनि हुन्छ भने नेपालमा पेट्रोल छैन, इलेक्ट्रिसिटी छ, त्यस कारण इलेक्ट्रिक भेहिकलमा जाने कुरा भन्ने जुन कुरा आयो भन्ने लाग्छ। अर्थशास्त्रीय भने शुद्ध अर्थशास्त्रीय पाटोबाट हेऱ्यौँ भने इनर्जी रिटर्न अन इन्भेस्टमेन्टको कुरा गऱ्यौँ भने यो इलेक्ट्रिक भेहिकलले धेरै भनौँ न त्यसमा यसको यो जुन उसो अरू ऊर्जाहरू भन्दा पनि हाम्रो अहिले हाइड्रो पावरसँग सम्बन्धित कुराहरू चाहिँ बेसरी सम्भावना छ, जुन विकास भइरहेछ भन्ने आइरहेछ। त्यो अर्थबाट पनि इलेक्ट्रिक भेहिकल्सको सम्भावना यहाँ देखिन्छ। र अब त्यस्तै किसिमले पूर्ण सरले राख्नुभयो राष्ट्रिय रूपको वित्तीय पाटोबाट हेऱ्यौँ भने भनौँ न झन्डै पेट्रोल र डिजेल गरेर 20 लाख किलोलिटर चाहिँ युज हुँदो रहेछ र झन्डै 2 खर्ब रुपियाँ जति जाँदो रहेछ। नेपालमा यसको ट्रान्सपोर्टेसन सेक्टरमा 63% जति चाहिँ
यही ट्रान्सपोर्टेसन सेक्टरमा पेट्रोलियम पदार्थहरूको भनौँ पेट्रोल डिजेलको खपत हुँदो रहेछ। यो भनेको त वर्षमा यही क्षेत्रमा अलिकति मात्रै सुधार भनौँ ल्याउन सकियो भने 100 भनौँ 1.25 खर्ब रुपियाँमा 10% भयो भने 12-14% जतिको चाहिँ भनौँ न हाम्रो नेपाल सरकारलाई फाइदा हुने देखिन्छ। अब यसको मूल कुरो चाहिँ के हो त हाम्रो यो एकदम स्कार्स भएको यो जुन विदेशी मुद्रा छ त्यो सञ्चितमा चाहिँ ठुलो भनौँ योगदान पुर्याउँछ राष्ट्रिय रूपमा भन्ने लाग्छ। यदि हामी इलेक्ट्रिक भेहिकलमा ट्रान्सफर हुन सक्यौँ गऱ्यौँ भनेदेखि सरकार पनि यता लागिरहेको छ। वातावरणीय पाटो अर्को चौथो पाटोमा हेर्दाखेरि वातावरण हेऱ्यौँ भने हाम्रो स्थानीय तहमा अथवा राष्ट्रिय तहमा हेऱ्यौँ भने हाम्रा स्वच्छ सहरहरू हुने कुरा त रहिहाल्यो। त्यस्तै अन्तर्राष्ट्रिय लेभलको कन्ट्रिब्युसनका कुरा गऱ्यौँ भने यो ग्रिन हाउस ग्यास इमिसनलाई कम गर्ने कुरा यो किसिमका योगदानहरू विशेष रूपमा यी 4-5वटा पोइन्ट्सहरू हाम्रो बिचमा गहन रूपमा छलफल भए। यी सबै कुराहरूलाई हेर्दा उसको स्कोप भनौँ न हेर्दाखेरि चाहिँ हामी इलेक्ट्रिक भेहिकलमा हाम्रो पहिला सुरुमा जान सकिन्छ कि सकिँदैन भनेर हाम्रो प्रस्तोता नसलाजीले भन्नुभएको थियो। सकिन्छ कि सकिँदैन हामी जानै पर्छ। जानको लागि कहाँ कसले के गर्न पर्छ त्यो गर्नतिर लाग्न पर्यो, लबी गर्नतिर हामी सबै लाग्न पर्यो। यदि हुँदैन भने नीतिगत रूपमा इन्स्टिट्युसनल रूपमा कहाँ लाग्न पर्छ भन्ने छ। र यो साथसाथै नेपाल भनौँ न अब हामीले गर्नुपर्ने विभिन्न यो STI साइन्स टेक्नोलोजी एन्ड इनोभेसन यो क्षेत्रमा पनि हामीले जोड दिनुपर्ने जस्तो पूर्ण सरले राख्नु भएको इनर्जी सेभिङका कुरा भयो, फास्ट चार्जिङका कुरा भयो, क्यापासिटी इन्हान्समेन्टका कुरा र त्यसलाई रिटेन्सन कसरी टाइम कसरी बढाउने भन्ने कुराहरू भयो, कन्भर्सनका कुराहरू आइरहेछन्। अब ब्याट्री डिस्पोजलको लागि पनि अझ भनौँ न व्यवस्थित गर्ने कुराहरू यिनै रहन्छन् होला भन्ने लाग्छ। यसलाई म अब नेपाल इन्जिनियरिङ समाजलाई चाहिँ आज उठेका विषयहरूलाई अलिकति छोटो भए पनि एउटा ब्रिफ जस्तो बनाएर सम्बन्धित ठाउँमा हामी यतिको प्रेजेन्समा यो किसिमको रिकमेन्डेसन रह्यो भनेर दिन सक्यौँ भने अझ उपयुक्त हुन्छ भन्ने लाग्छ। यहाँहरू सबैलाई पेपर प्रेजेन्ट गर्ने पूर्ण सर लगायत प्यानलिस्ट साथीहरू र यहाँ उपस्थित जुन यो डिस्कसनमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई चाहिँ साथीहरू सरहरू म्याडमहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। इट इज रियली इन्ट्रेस्टिङ एन्ड भनौँ न युजफुल टपिक्समा हामी आज डिस्कस गऱ्यौँ भन्ने लाग्छ। र अन्तमा अब आउँदै गरेको अथवा अहिले भइरहेको तिहार भयो, न्यू द भयो र छठ र अन्य चाडपर्वहरूको मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्दै म बिदा हुन चाहन्छु। र मलाई यो अवसर यो चेयर गर्ने अवसर दिनुभएकोमा यो अर्गनाइजिङ टिमलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। थ्याङ्क यू सर। अब भोट अफ थ्याङ्क्सको लागि हाम्रो देवनारायण सरलाई देवनारायण सर तपाईँ भोट अफ थ्याङ्क्स दिनुहोला सर। सबै सरहरूमा मेरो नमस्कार। फेरि रियली यो साह्रै इन्ट्रेस्टिङ र सबैको जानकारीको लागि धेरै फ्रुटफुल नै भएको जस्तो लाग्छ यो। र अहिलेको समयमा जो पुरा दुनियाँ नै एकदमै सोचमा परेछन् जलवायु परिवर्तनको सन्दर्भमा। अहिले पुरा विश्व नै अहिले ग्लासगोमा जम्मा भइरहेछन् यही विषयमा चर्चा गर्न। र यसमा यदि यहाँ हामीले अहिले सरहरूले बताउनु भयो इलेक्ट्रिकल भेहिकल हामीले यहाँ युज गरियो प्रयोग गर्यो भने त एउटा महँगो पेट्रोल महँगो इन्धन यी सबबाट छुटकारा हामीले पाउँछौँ पक्कै नै। र जलवायु परिवर्तनमा कन्ट्रोल गर्नको लागि पक्कै हामीले यो नेपालको तर्फबाट एक इँटा जुन हुन्छ सहयोग हुन्छ एक इँटा जसो राख्नमा त्यो पक्कै मद्दत पुग्छ। र यसो पूर्ण रूपमा पालना गर्नको लागि मेरो विचारमा गभर्नमेन्ट कतिको सार्थक हुन्छ। गभर्नमेन्ट 100% पोजिटिभ हुनुपर्छ यसमा, अनि मात्रै यो कुराहरू अगाडि बढ्ने जस्तो देखिन्छ। त्यसले यो पब्लिकको तर्फबाट हाम्रो एक्सपर्टको तर्फबाट हाम्रो तर्फबाट यो साकै बहुतै पोजिटिभ रहेछन् र हामीले युज गर्नुपर्ने देखिन्छ। त्यसले यसमा अब सबै यसमा हाम्रो प्रेजेन्ट गर्ने पूर्ण सरलाई र प्यानलिस्टहरूलाई र यसमा भ्यू प्रकट गर्नु भएको जति पनि सरहरू हुनुहुन्छ सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तो राम्रो क्रिएटिभ आइडिया राम्रो इन्फर्मेटिभ आइडिया दिनुभयो यसको लागि जति धन्यवाद दिने त्यो कम छ। तापनि हामीले सरहरूलाई कोटि कोटि धन्यवाद दिन चाहन्छौँ। र अहिले आज तिहार
आउने के अरे छठ र अरू त्योहारहरू छन् सबैको शुभकामना पनि सबै सरहरूलाई दिन चाहन्छु र आजको यो हाम्रो एनइएस इन्जिनियर नेपाल इन्जिनियरिङ समाजको तर्फबाट आयोजना गरिएका हामीहरू यो वेबिनार यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सरहरूलाई।